बरु प्रचण्ड हेगमा झुन्डिनुपर्छ भने पनि अमेरिकाले चाहेर हेगमा लाने हो र? अमेरिकाले चाहेर हुने भए त पुटिनलाई अहिलेसम्म लगिसक्थे, युद्ध अपराधी भने हैनन् र? तपाईको पार्टी ठुलो कि देश ठुलो? तपाईको सरकार ठुलो कि देश ठुलो? तपाईको परिवार ठुलो कि यो देश ठुलो? यो गम्भीरतापूर्वक प्रचण्ड जस्तो यो देशमा आमूल परिवर्तनको निम्ति हतियार उठाउन, जनताका हातमा हतियार थमाउन सफल भएको, नेपाली सेनाका ब्यारेकलाई पनि ध्वस्त बनाउन सफल भएको नेतृत्व हो। त्यो नेतृत्वले के गरिरहेको छ? अहिले देशलाई सिद्ध्याउने काम गरिरहेको छ। कहाँ रमलिएको छ? बाबुराम भट्टराईले बरु अलिकति बोलिसकेका छन् ट्विटरमा। उनले लेखे, यदि सैन्य गठबन्धन हो भने हतार नगरौँ, यो नेपालको निम्ति हितकर छैन भनेर बोलेका छन्। एमसीसीका पक्षधर थिए बाबुराम भट्टराई पनि। अहिले त बुझे नि, तिब्बती शरणार्थीहरूलाई यहाँ आश्रय बनाउने, यहाँ नागरिकता दिलाउन बाध्य गराउने नेपाल सरकारलाई र उनीहरूलाई नै फ्री तिब्बतको मुभमेन्टमा अग्रसर गराउने र उनीहरूलाई अमेरिकी सेनाको वर्दी पनि लगाइदिने अमेरिकाले। त्यसपछि अमेरिकाका लागि अमेरिकी गोरेहरू किन आउनु पर्यो र? यहाँ आउनु पर्दैन। नाक थेप्चो भएको एक पटक तपाईँ तिब्बतीहरूलाई नेपालको नागरिकता दिलाउने, तिब्बती फ्री तिब्बतको नारामा निर्वासित जीवन नेपालमा जो बिताइराखेका छन् शरणार्थीको रूपमा, ती शरणार्थीहरूलाई नेपाली नागरिकता दिलाउन त अहिलेदेखि होइन, धेरै वर्ष भयो अमेरिकाको दबाब, व्यापक दबाब आइराखेको छ। त्यो दबाब कतिपय नेताले त थेक्न सकेका छैनन्। नागरिकता दिने कुरा अस्ति भर्खरै पनि जो उजराजी आएकी थिइन्, त्यति बेला पनि प्रधानमन्त्री शेरबहादुर देउवासँग नागरिकता दिनुपर्छ, तपाईँहरूले शरणार्थीहरूलाई नागरिकता दिनुपर्छ भनेर दबाब त राखेकै छिन्, प्रस्ताव राखेकै छिन्। त्यो प्रस्तावमा कति अडान लिन सक्ने हुन् नेपालका शासकहरूले, त्यो आफ्नो ठाउँमा छ। किनभने नेपालका शासकहरू, अहिले राजनीतिक दलका नेताहरू राष्ट्रियता, राष्ट्रिय स्वाभिमानप्रति संवेदनशील छैनन्। नागरिकता पनि प्राप्त हुनु जरुरी छैन। उनीहरूलाई सेनाको वर्दी त भिराउँछन्। फ्री तिब्बत मुभमेन्टमा, संयुक्त सैन्य अभ्यासमा ती फ्री तिब्बतवाला पनि जान्छन्। नत्र एउटा कुरो तपाईँ भन्नुहोस्, मलाई एउटा निकै खड्किराख्ने कुरो के हो भनेपछि, भारतको बाटो हुँदै भुटानी शरणार्थीहरू नेपालमा आए। भारतले बाटो खोल्यो, नेपालमा आउन दियो। नेपालबाट ती शरणार्थीहरू जुन बाटोबाट आएका हुन् अथवा भारतको बाटो भएरै जान खोजे, तर भारतले जान दिएन। किन ल भन्नुहोस् त? भारतको बेइमानी हो कि होइन? त्यो आउन किन दियो, जान किन दिन्न? अनि अमेरिकाले भुटानी शरणार्थीहरूलाई अमेरिकामा लगेर आश्रय दियो, लग्यो नि। जो कि तिनका पुर्खा नेपाली नै थिए, नेपालबाटै भुटान गएका थिए, नेपाली थिए, नेपालमा थिए, नेपालमा बसिरहेका थिए। तिनलाई अमेरिका धर्म मिल्थ्यो, संस्कृति मिल्थ्यो, जात मिल्थ्यो, थर मिल्थ्यो, सबै कुरा मिल्थ्यो, सबै चिज थियो। अनि नेपालीहरूले लैजाऊ, हामी थेक्न नसक्ने भयौँ। भुटानी शरणार्थीहरूलाई त भनेको थिएन नेपालले। अमेरिकाले किन लग्यो? तिब्बतबाट भागेर आएका जो चाइनिजहरू भनौँ अथवा तिब्बतीहरू भनौँ, उनीहरूलाई नेपालमा नागरिकता दिलाउनको निम्ति किन प्रयत्न गरिराखेको छ अमेरिकाले? किन दबाब दिइराखेको छ? उनीहरूलाई किन लग्न सक्दैन अमेरिकाले? भुटानी शरणार्थीहरूलाई लानेले तिब्बती शरणार्थीलाई किन लान नसक्ने? यो प्रश्न नेपाल सरकारले किन उठाउँदैन? उठाउनु पर्ने हो नि त। यो गम्भीर कुरो हो कि होइन? गर्नुपर्ने के हो त अमेरिकाले भनेपछि, भुटानी शरणार्थीहरू जुन बाटो आएका हुन् त्यही बाटोबाट जान देऊ। इन्डिया, तिमीले उनीहरूलाई रोक्न पाउँदैनौ, त्यही बाटोबाट जान दिनुपर्ने। भारतले रोकिराखेको छ, जान दिन्न। नेपालबाट भारत छिर्नै दिन्न, तर भुटानबाट भारत हुँदै नेपालमा आउन दियो, आउन दिन्छ। अमेरिकाले उनीहरूलाई फेरि लगेर चाहिँ आफ्नो देशमा चाहिँ राख्यो, आश्रय दियो। तिब्बतीहरूलाई चाहिँ नेपालले नै राख्नुपर्छ भनेर बाध्यात्मक परिस्थितिको सिर्जना किन गराइरहेछ? यसैबाट प्रश्न हुन्छ कि उसले
यहाँबाट फ्री तिब्बतको गतिविधि गर्नको निम्ति यी तिब्बती शरणार्थीको आवरणमा रहेका अमेरिकी खेलौना भन्छु म यिनीहरूलाई, अमेरिकी टुल्स हुन् यिनीहरूलाई प्रयोग गर्नको निम्ति नेपालमै राख्न खोजेको छ। अझ हेर्दै जानुहोला, भारतमा जो दलाई लामाको धर्मशाला भनेर भनिन्छ, त्यो भारतमा रहेका तिब्बती शरणार्थीहरूको पनि ओहिरो लाग्ने छ त्यति बेला नेपालमा। उद्योगी आवरणका अमेरिकी दलालहरू अथवा मानवाधिकारवादी आवरणका अमेरिकी दलालहरू, के भन्छ अभियन्ता आवरणका अमेरिकी दलाल नेपालीहरू, अझ राष्ट्रिय योजना आयोगका उपाध्यक्षको हैसियतमा रहेका व्यक्ति समेत मैले भित्राएको हुँ एमसिसी सम्झौता यो विकासको पूर्वाधार हो भनेर चिच्याएका थिए। खोइ आज सांसद गगन थापा लुकेर बस्नुपर्ने अवस्था भयो। चारपाटे मुड दिन्छन् कि चारपाटे मुण्डन गरेर सीमा कटाइदिन्छन् कि भन्ने डर अहिले गगन थापालाई हुन पुगिराखेको छ। आजै तपाईँको अहिले हामी यो अन्तर्वार्ता दिइरहनुभन्दा आधा घन्टा अगाडि तपाईँको नेपालका प्रधान सेनापति प्रभुराम शर्माको हालत देख्नुभयो। संसदमा गएर जुन ढङ्गले उहाँलाई प्रस्तुत हुनु पर्यो सांसदहरूका बिचमा, मन्त्रीहरूका बिचमा। अहिले परराष्ट्र मन्त्री नारायण खड्काले एसपिपीको पक्षमा जुन वकालत गरिराख्नु भएको छ, एकातिर परराष्ट्र मन्त्रीले वकालत गरिराख्नु भएको छ एसपिपीको, अर्कोतिर प्रधानमन्त्रीले राष्ट्रिय अहितमा हुने कुनै पनि सन्धि सम्झौता गर्ने छैन, एसपिपी सम्झौतामा दस्तखत गर्ने छैन भनेर खुलेर किन नबोल्ने शेरबहादुर देउवा? राष्ट्रिय सहमति नभइकन कुनै पनि कुरामा चाहिँ हस्ताक्षर गरिने छैन, मतलबै छैन। त्यो एसपिपी सम्झौतामा दस्तखत गर्ने छैन भन्नु पर्यो नि त। प्रधान सेनापति प्रभुराम शर्माले अहिले भन्नुभएको छ 10 बुँदे जो सम्झौता पत्र भनेर सार्वजनिक भएको छ त्यो फेक हो, त्यो गलत हो, नेपाली सेनासँग भएको आधिकारिक पत्र त्यस्तो पत्र आएकै छैन भनेर बोलिराख्नु भएको छ। मन्त्रीहरू सांसदहरूका बिचमा उहाँले बोल्नु भएको छ। आजै होइन भनेर उहाँले भनिरहँदा पूर्व प्रधान सेनापति राजेन्द्र बहादुर छेत्रीले स्टेट पार्टनरसिप प्रोग्रामलाई सम्बोधन गरेर लेखेको चिठी के हो? वैशाखमा आएको भूकम्प अनि कार्तिकमा किन पत्र लेखियो? के भूकम्पद्वारा क्षति भएका संरचनाहरूको चाहिँ उद्धार गर्न आऊ, यहाँका जनताको उद्धार गर्न आऊ भनेर भूकम्प भएको 7 महिनापछि उद्धारलाई बोलाइन्छ? यस्तो नाटकीय कुरा पनि गर्ने हो? चीनका राष्ट्रपति सी जिनपिङले बिल पास गरेका छन् अस्ति भर्खर, अस्ति बुधबार बिल पास गरियो। युद्ध नभएको कुनै पनि ठाउँमा चीनको सेना प्रवेश गर्न सक्ने छ भनेर चीनको सेनालाई सर्वाधिकार दिएका छन्। लिखित रूपमा सर्वाधिकार प्राप्त चिनिया सेना भएको छ अहिले, चाहे ताइवानको सन्दर्भमा होस् चाहे नेपालको सन्दर्भमा होस्। ताइवानको सन्दर्भमा मात्रै भएको भए हिजै गरिसक्थे, तर अहिले नेपालमा आएर अमेरिकी चलखेल जो अलि तीव्र भइरहेछ, जबरजस्ती भइरहेछ, सैन्य गठबन्धनमा नेपाललाई गाभ्ने जो प्रयास भइरहेछ, यो प्रयासलाई मध्यनजर गरेरै राष्ट्रपति सी जिनपिङले त्यो आदेश, त्यो बिल पास गरेका हुन् भन्ने कुरा त हामीले बुझ्न सक्छौँ नि स्पष्ट रूपमा। राजा वीरेन्द्रले त्यसपछि तपाईँको नेपाललाई शान्ति क्षेत्र घोषित गर्नको निम्ति संसार सामु एउटा गम्भीर प्रस्ताव राख्नुभयो। त त्यो प्रस्ताव कति दूरदर्शी प्रस्ताव रहेछ भन्ने कुरो आज आएर पुष्टि भइरहेछ। जुन प्रस्तावलाई भारतले पनि समर्थन गरेका थिएन, अमेरिकाले पनि समर्थन गरेका थिएन, संसारका अरू सबै राष्ट्रले गर्दा सबैले गरेका थिए, भारत र अमेरिका त्यसमा भनेपछि असहमति जनाउने, दरबार हत्याकाण्ड हुनु, वीरेन्द्रले त्यो शान्ति क्षेत्रको प्रस्ताव राख्नु, दरबार हत्याकाण्ड भइसकेपछि राज संस्था नै विघटित हुनु, राज संस्था विघटित भइसकेपछि यी गतिविधिहरू देशभित्र हुनु, राष्ट्रिय स्वाधीनताको निम्ति लडाइँ लडेको, सशस्त्र युद्ध लडेको, 10 वर्षसम्म हतियार उठाएको, 17,000 जनताको रगत बगाएको भनेर चिनिएको नेकपा माओवादीका अध्यक्ष प्रचण्ड यस्तो गतिविधि हुँदा पनि मौन बस्नु, किन मुख खोल्नुहुन्न उहाँले? अहिले
किन केपी ओलीलाई दोषारोपण गर्नु परेको छ? किन शेरबहादुर देउवाको पक्षधर्ता लिनु परेको छ उहाँले? अहिले उहाँले आफ्नो योगदान देखाउनु पर्यो नि त। नेपाली धरतीमा युद्ध स्वीकार्य छैन भनेर मुख खोल्न किन नसक्ने प्रचण्डले? जस्तो बाबुराम भट्टराईले बरु अलिकति बोलिसकेका छन् ट्विटरमा। उनले लेखे, यदि सैन्य गठबन्धन हो भने हतार नगरौँ, यो नेपालको निम्ति हितकर छैन भनेर बोलेका छन्। एमसीसीका पक्षधर थिए बाबुराम भट्टराई पनि। अहिले त बुझे नि, गल्ती गर्छ मान्छेले, एकपटक गल्ती गर्छ, तर गल्तीलाई सच्याउनु पर्यो, गल्तीलाई स्वीकार गर्नु पर्यो। एउटा गल्ती गरेपछि अर्को गल्ती गरेछ, अर्को गल्ती गरेछ, अर्को गल्ती गरेछ। ओहो मैले त गल्ती गरेछु भनेछ, फेरि पश्चाताप गरेछ, फेरि गल्तीमा फड्को जम्प गरेछ। प्रचण्डको गतिविधि यही भइरहेछ। तर प्रचण्डलाई तपाईँको पार्टी ठुलो कि देश ठुलो, तपाईँको सरकार ठुलो कि देश ठुलो, तपाईँको परिवार ठुलो कि यो देश ठुलो, यो गम्भीरतापूर्वक प्रचण्ड जस्तो यो देशमा आमूल परिवर्तनको निम्ति हतियार उठाउन, जनताका हातमा हतियार थमाउन सफल भएको, नेपाली सेनाका ब्यारेकलाई पनि ध्वस्त बनाउन सफल भएको नेतृत्व हो। त्यो नेतृत्वले के गरिरहेको छ? अहिले देशलाई सिद्ध्याउने काम गरिरहेको छ। कहाँ रमलिएको छ? के यही डिजाइन, यही ग्रान्ड डिजाइन थियो जनयुद्ध? आज प्रश्न उठिरहेको छ, जनताले प्रश्न उठाइरहेका छन्। यो गम्भीर प्रश्नको समीक्षा गर्नुस्, आत्मसमीक्षा गर्नुस् र जवाब दिनुस् भन्छु म कमरेड प्रचण्डलाई। किनभने कमरेड प्रचण्डको नेतृत्व विकास गर्नको निम्ति मैले पनि अलिकति योगदान पुर्याएकै हुँ, उहाँलाई नेता बनाउन। पत्रकारको हैसियतबाट उहाँलाई प्रशस्त, उहाँको राजनीतिक मिसनलाई सहयोग पुर्याएर उहाँलाई नेतृत्वमा स्थापित गराउन मेरो पनि केही योगदान छ। त्यसकारण मैले यति सुझाव राख्ने अधिकार त पाएँ नि। यो सरकारबाट हटे हुन्छ, राष्ट्रिय स्वाधीनताको सवालमा तपाईँले देशको अगुवाई गर्न सक्नुभयो भने अझै पनि तपाईँमाथि विश्वास छ जनताको। कमब्याक गर्ने समय अझै छ, अवसर छ, चुनौती अलिकति होला। परिवर्तनको वाहक नेपालको स्वाधीनता र राष्ट्रियता जोगाउने भनेको प्रचण्ड हो। आशा छ नेपाली जनतामा। समय फर्काउन अझै पनि त्यो अवसर सक्नुपर्छ, फर्काउन सक्नुपर्छ। किनभने बरु प्रचण्ड हेगमा झुन्डिनुपर्छ भने पनि अमेरिकाले चाहेर हेगमा लाने हो र? अमेरिकाले चाहेर हुने भए त पुटिनलाई अहिलेसम्म लगिसक्थे, युद्ध अपराधी भने हैनन् र जो बाइडेनले? अन्तर्राष्ट्रिय गुन्डा भनिदियो पुटिनले जो बाइडेनलाई। अहिले पुटिनले अमेरिकालाई घेराबन्दी गरिसकेका छ। निकारागुवाले पुटिनसँग गुहार मागिराखेका छ, भेनेजुएलाले पुटिनसँग गुहार मागिरहेछ। के भइरहेछ? कहाँ जाँदैछ अमेरिका? अमेरिकाले प्रचार गरिराखेको छ चीनलाई मात्रै घेराबन्दी गरिरहेछ, रुसलाई मात्रै घेराबन्दी गरिरहेछ। तर अमेरिका आफैमा घेराबन्दीमा फसिरहेछ। अमेरिका गरिबीको चङ्गुलमा फसिरहेछ। अमेरिकामा बसेका नेपालीहरूसँग बुझ्दा हुन्छ हाम्रा यहाँका नेताहरूले अमेरिकामा गरिबी कुन रफ्तारका साथ अगाडि बढिरहेछ, पेट्रोलियम पदार्थहरूको महँगी कुन रफ्तारमा अगाडि बढिराखेको छ, हरेक उपभोग्य वस्तुहरूको महँगी कहाँ पुगिराखेको छ अमेरिकामा। नेपालमा मात्र महँगी भएको होइन, एसियाली युरोपेली मुलुकमा मात्रै होइन, पश्चिमा मुलुकमा पनि व्यापक रूपमा रुस र युक्रेनको द्वन्द्वको बाछिटा परिराखेको छ। यो प्रभाव परिराखेको छ त्यहाँ पनि। होइन, भारत त मख छ। भारतको नेपालमाथि एउटा मात्रै स्वार्थ देखियो, त्यो स्वार्थ भनेको नेपालको जलसम्पदामा कब्जा जमाउने। नेपालको जलसम्पदामा लगभग भारतले कब्जा जमाइसकेको छ। कोशी लग्यो, गण्डकी लग्यो, महाकाली लग्यो, माथिल्लो कर्णाली लग्यो, अरुण तेस्रो लग्यो, अरुण चौथो लग्यो, पश्चिम सेती लग्यो। अरू बाँकी के छ? अरू बाँकी जति छन् ती बाँकीहरू एमसीसी सम्झौता मातहतका जलसम्पदा सम्बन्धी योजना
तर्जुमा गर्दा भारत सरकारको सहमति लिनुपर्ने छ भनेर एमसीसी सम्झौतामा लेखिया छ। त्यो सम्झौतामा लेखिएको शर्तले नै नेपालका जल सम्पदा भारतको कब्जामा दिनलाई नेपाल सहमत भइसकेको छ त्यो सम्झौताबाट। र नेपालमा एमसीसी मातहत उत्पादित विद्युत ऊर्जा भारतको गोरखपुरमा लगेर भण्डारण गरिनेछ भनेर पनि सम्झौतामा लेखिएको छ। त्यो पनि पारित भइसक्यो प्रतिनिधि सभाबाट। त्यसकारण भारतलाई पुगेको छ। अब अर्को कुरो, त्यही तपाईको एमसीसी सम्झौता इन्डो प्यासिफिक स्ट्र्याटेजी अन्तर्गतको हो। पहिले एसिया प्यासिफिक भनेर आथ्यो अमेरिका। इन्डो प्यासिफिक भनेर अमेरिकालाई लोभ्याउनको, अमेरिकाले इन्डियालाई लोभ्याउनको निम्ति इन्डो प्यासिफिक भन्देपछि इन्डियाको नाम जोडिदियो। ओहो, यो एसिया प्रशान्तको दादा त मै हुने भएँ, अब यसको मालिक त मै हुने भएँ भनेर मोदीको बुद्धि भुट्यो अमेरिका। तर अब भारतले सोच्नु पर्ने बेला भएन र? जस्तो हो, म त्यहीँनिर आउँदैछु। धर्म, संस्कृति, म त्यहीँनिर आउँदैछु। संस्कार सबै कुरा जोडिएको राष्ट्र नेपाल। म त्यहीँनिर आउँदैछु। भारतको त शिर हो नि नेपाल। म त्यहीँनिर आउँदैछु। भारत नेपालमा अमेरिका आउनु भनेको भारतको निम्ति जल सम्पदाको स्वार्थ थियो। जल सम्पदा भारतले पाउला, पायो। नेपाल युद्ध मैदान बन्यो, क्रीडा स्थल बन्यो भने त त्यसको प्रत्यक्ष असर त भारतलाई पनि पर्छ। निश्चित रूपमा पर्छ। खुला सिमाना छ। भारत टुक्रा टुक्रा हुन्छ, यो निर्विवाद छ। यहाँ सबभन्दा पहिले अमेरिकाको हस्तक्षेप तपाईलाई जानकारी छ कि छैन? चीनलाई भन्दा बढी असर भारतलाई पर्छ जस्तो लाग्छ। हिमाली बेल्टमा जानुभयो भने तपाईँ क्रस चिन्ह लगाएका झन्डाहरू प्रत्येक घरमा फहराएका देखिन्छन्। जानुस् तपाईँ हिमाली जिल्लाहरूमा। आस्था परिवर्तन गरिरहेका छन्। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने धर्म, जुनसुकै धर्म अँगालुन्, मलाई मतलब छैन। म धर्मनिरपेक्ष नै हुँ। मलाई कुनै, हरेक धर्ममा राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्। राम्रा पक्ष म ग्रहण गर्छु, नराम्रा पक्षको म विरोधी हुँ। चाहे हिन्दू धर्मभित्रका नराम्रा पक्ष हुन्, चाहे क्रिस्चियनभित्रका, चाहे मुस्लिमभित्रका, राम्रा पक्षको म सबै धर्मको। तर धर्मान्तरण गर्नुको विरोधी कि? तर धर्मान्तरण गर्न हुँदैन भन्ने मान्यतामा म छु। नेपालमा धर्मनिरपेक्षता किन आएको हो? यही धर्मान्तरणबाट क्रिस्चियनिटीको बाहुल्यता बढाउनको निम्ति हो, होइन भन्ने आधार देखाउन सक्छन् नेपालका राजनीतिक दलका नेताहरूले। अहिले गणतन्त्र आइसकेपछि अथवा देश धर्मनिरपेक्षतामा गइसकेपछि खुलेका चर्चहरूको सङ्ख्याको आधारमै पनि हामी मूल्याङ्कन गर्न सक्छौँ। हिमाली बेल्टमा त अझ अनगिन्ती छन् चर्चहरू। यो रफ्तारले सन्देश के दिइरहेको छ? संयुक्त सैन्य अभ्यासको निम्ति त्यो वातावरण पनि बनिसकेको छ हिमाली जिल्लाहरूमा। हिमाली जिल्ला किसिमको कम्बिनेसन मिलाइरहेका छन्। धर्म परिवर्तन पनि हिमाली जिल्लामा व्यापक भइरहेछ। संयुक्त सैन्य अभ्यास पनि हिमाली जिल्लामा गर्ने भनिरहेछ अमेरिकाले। अब टार्गेट पनि अब हेरिराख्नु भएको छ तपाईँ। अघिल्लो पटक अमेरिकी सिनेटरहरू आएका थिए 5 जना, उनीहरू पनि हिमाली क्षेत्रमा भ्रमणमा गए। अस्ति तपाईँको के अरे इन्डो प्यासिफिक हेर्ने सैनिक जर्नल आगा बेला नै जाने कार्यक्रम थियो, के मौसमको कारणले गर्दाखेरि गएनन् भन्ने कुरो पनि सुनियो। तर उनको पनि कार्यक्रम निर्धारण त भएको थियो नि। हिमाली क्षेत्र नै किन टार्गेट भइरहेछ त अमेरिकीहरूको? प्रधानमन्त्री देउवा र अमेरिका एक कदम पछाडि हटेका छन् भनेर भनिन्छ। यसका हट्नुका पछाडिका के होलान् कारणहरू? जनविरोध, जनदबाव, कसरी? मलाई त लाग्दैन पछि हट्लान्, किनभने शेरबहादुर देउवाको चरित्र पछि हट्ने खालको छैन। जस्तासुकै विवादित विषयहरू हुन्, जस्तासुकै नेपालको अहितका विषयहरू हुन्, शेरबहादुर देउवाले हिम्मतका साथ गरिरहनु भएको छ। हामी विगतलाई फर्केर हेर्नुपर्छ। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदैखेली हो महाकाली सन्धि भएको। महाकाली सन्धि राष्ट्रको हितमा छैन भनेर सडकबाट आवाज घन्किएको थियो।
त्यो बेला सशस्त्र युद्धमा रहेको नेकपा माओवादी अहिलेका प्रचण्ड बाबुरामहरू महाकाली सन्धिका विरुद्धमा निकै चर्केर बोल्नुहुन्थ्यो। उहाँहरूको डरले पनि महाकाली सन्धि हुँदैन कि भन्ने कुरामा सडकबाट आन्दोलन गर्नेहरू ढुक्क थियौँ हामीहरू। म मिडियाकर्मीको हैसियतले महाकाली सन्धिको विरुद्धमै थिएँ, लेख्थेँ, कलम चलाउँथेँ। महाकाली सन्धिबाट देशलाई फाइदा छैन, देशलाई नोक्सानी छ। देशको एउटा ठुलो जलाधार नदी चाहिँ जान्छ, ठुलो एउटा सम्पत्ति हो त्यो, नेपालको पूर्वाधार, विकासको पूर्वाधार हो त्यो, त्यो जान्छ भनेर मैले निकै विश्लेषण गरेँ हुँ। तर त्यो बेला शेरबहादुर देउवा प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा नेकपा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपाल, अनि त्यसपछि फेरि नेकपा एमालेकै दोस्रो तहका नेताको रूपमा केपी शर्मा ओली, उहाँहरू सबै मिलेर अन्ततः महाकाली सन्धि जस्तो नेपालको अहितमा रहेको राष्ट्रघाती सन्धिलाई संसदबाट पारित गर्नुभयो। जबकि त्यही महाकाली सन्धिको कारणले गर्दाखेरि नेकपा एमाले विभाजित भएको थियो। त्यत्रो जोखिम मोलेर पनि प्रमुख प्रतिपक्षीको हैसियतमा रहेको नेकपा एमाले महाकाली सन्धिमा समर्थन जनाउन पुगेको थियो। यदि उसले अडान लिएको भए महाकाली सन्धि पास हुने थियो। त्यसकारण शेरबहादुर देउवा जस्ता पात्र अहिले जो एसपीपीको सन्दर्भमा अगाडि र पछाडिका कुरा गर्नु हो, तपाईँले उहाँले भन्नुभएको छ म राष्ट्रको अहितमा हुने कुनै पनि सन्धि सम्झौतामा दस्तखत गर्ने छैन भनेर भन्दै आउनुभएको छ। तर के महाकाली सन्धि राष्ट्रको हितमा थियो? राष्ट्रको हितमा रहेछ? एमसीसी सम्झौता राष्ट्रको हितमा हो? उहाँले त गर्नुभयो नि त एमसीसी सम्झौता पनि। अरुण चौथो, अरुण तेस्रो राष्ट्रको हितमा हो? कुन थियो राष्ट्रको हितमा? उहाँका अग्रजहरूले गण्डकी र कोशी सम्झौता गरेका थिए, ती राष्ट्रको हितमा थिए? त्यसकारण नेपाली काङ्ग्रेसका विगतका अथवा शेरबहादुर देउवाका अग्रजहरूलाई हेरौँ, उहाँहरूले पनि राष्ट्रघाती सन्धि सम्झौताहरू गर्दै आउनु भएको छ। अब तपाईँले भने चाहिँ जसरी महाकाली सन्धिमा प्रतिपक्ष रहेको नेकपा एमाले तत्कालीन स्थितिमा साथ दिएको थियो भन्नुभयो, त्यस्तै अहिले एमसीसी पारित गर्दा पनि जनताहरू सडक सङ्घर्षमा थिए, सडकमा एमसीसी पास गर्नु हुँदैन भनेर आन्दोलन गरिरहेका थिए। आन्दोलनले एक किसिमको मूर्त रूप लिइरहेको थियो। भित्र सदनमा देशकै एउटा संसदमा उपस्थित भएको दलहरूमध्ये सबैभन्दा ठुलो दल नेकपा एमाले मौन धारण गरेर बसिदियो। मौन धारण होइन, नाराबाजी त गर्यो, तर राष्ट्रघाती एमसीसी सम्झौताको विरुद्धमा होइन कि झिनामसिना कुराहरूमा। जसरी पनि एमसीसी सम्झौता पारित गर्नु थियो नेकपा एमालेलाई पनि भन्ने कुरा त एमसीसी पास गरिसकेपछि संसदमा नाराबाजी त बन्द भयो नि, सक्यो। तर यो धेरैले अब एमसीसी राष्ट्रको हितमा छैन भनेर भनिरहेको बेला यी राजनीतिक दलहरू जनताको भावना, जनताको आकाङ्क्षा, जनताको इच्छाभन्दा विपरीत गएर सन्धि र सम्झौता गर्न एउटै टेबलमा किन जम्मा हुन्छन्? किन यसरी एकाकार हुन्छन् यिनीहरू? के होला यो पछाडिको मुख्य राज? यो नै सबैभन्दा दुर्भाग्यपूर्ण कुरा हो। हेर्नुहोस्, तपाईँले निकै गम्भीर कुरा उठाउनु भयो। यो नेपालका राजनीतिक दलका नेताहरू राजनीतिक स्वतन्त्रता त आवश्यक ठाने यिनीहरूले, तर राजनीतिक स्वतन्त्रता पाइसकेपछि, दलीय स्वतन्त्रता पाइसकेपछि, अभिव्यक्ति स्वतन्त्रता पाइसकेपछि गर्नुपर्ने के हो त्यो मूल मन्त्रतर्फ यिनीहरू जाँदै गएनन्, बिर्सिए। यो नै सबभन्दा दुर्भाग्यपूर्ण। नेपालको राष्ट्रिय नीति के हो? परराष्ट्र सम्बन्धमा राष्ट्रिय नीति त सबै दलहरूको एउटै हुनुपर्ने हो नि। नेपाली काङ्ग्रेस सत्तामा पुग्यो, फरक छ। नेकपा एमाले सत्तामा पुग्यो, फरक छ। नेकपा माओवादी केन्द्र सत्तामा पुग्यो, फरक छ। राष्ट्रिय नीतिको एजेन्डा त राष्ट्रिय हुनु पर्यो नि त, सबैलाई गाइड गर्नु पर्यो नि त त्यो राष्ट्रिय नीतिले। तर त्यो अवस्थामा देश छैन अहिले। यो सबभन्दा दुर्भाग्यपूर्ण हो। त्यसकारण मैले त के भन्दै आएको छु भने राष्ट्रिय एजेन्डा तय गर पहिले। राष्ट्रिय नीति परराष्ट्र सम्बन्धमा
कुनै पनि दल सत्तामा पुगे पनि त्यसले परराष्ट्र सम्बन्ध फेरबदल गर्न पाउँदैन भनेर एउटा राष्ट्रिय एजेन्डा बनाऊ स्पष्ट रूपमा। त्यसको निम्ति बरु सबै राजनीतिक दलहरूको गोलमेज सम्मेलन बोलाऊ। गोलमेज सम्मेलनबाट एउटा साझा निष्कर्ष निकाल। एकले अर्कालाई निषेध गर्ने, परराष्ट्र सम्बन्धको सवालमा एउटा दलले अर्को दललाई, एउटा नेताले अर्को दल नेतालाई घोचपेच गर्ने अथवा निषेध गर्ने तौर तरिकाबाट बाहिर आउने, साझा एजेन्डा बनाएर अगाडि बढ्ने, राष्ट्रको हितमा सोच्ने, देशको विकासको पूर्वाधार के हो त्यो देशको विकासको पूर्वाधारलाई देशको हितमा प्रयोग गर्ने राष्ट्रिय चिन्तन बनाउने, साझा एजेन्डा बनाउने, त्यसमा पनि त्यसतर्फ जानु पर्यो भन्ने मैले त बराबर बोलिराखेको छु, लेख्दै पनि आइराखेको छु। तर अब तपाईँले भने चाहिँ साझा एजेन्डा बनाउनु पर्ने, तर कुनै व्यक्ति आउँछ चीनसँग परस्पर भएको व्यक्ति प्रधानमन्त्रीको रूपमा आउँछ, कोही आउँछ भारतसँग परस्पर, र अहिले त अब देउवा अमेरिकाको नजिक छन् भनेर भनिएको छ। अब यो परिणामहरूले के देखाइरहेछ भन्नुहुन्छ भनेपछि जस्तो शक्तिशाली अन्य राष्ट्रहरू, विदेशी राष्ट्रहरू हेर्ने हो भने, जस्तो भारतकै हाम्रै छिमेकी मुलुक भारतको कुरा गर्ने हो भने इन्दिरा गान्धीको पालामा नेपाललाई जुन दृष्टिकोणबाट हेरिन्थ्यो, अहिले नरेन्द्र मोदीको पालामा पनि त्यही दृष्टिकोणले त्यही छ। मैले भने अहिले तपाईँको हाम्रो भारत र चीनसँगको सम्बन्ध भनेको अलि फरक हो हेर्नुहोस्, किनभने हाम्रा छिमेकी देशहरू हुन्। अझ भारतसँग त हाम्रो खुला सिमाना छ। खुला सिमानाको कारणले गर्दा पनि हामी अत्यन्त संवेदनशील अवस्था छौँ भारतसँगको सम्बन्धको सवालमा। सकेसम्म यो खुला सिमानालाई व्यवस्थित गरेर अगाडि बढ्नुपर्ने हो। त्यसतर्फ यहाँका राजनीतिक दलका नेताहरूले चिन्तन बनाउन सकेका छैनन्। सत्तामा नपुग्दासम्म भारतसँगको सम्बन्ध अथवा भारतीय हस्तक्षेपको विरोध गर्छन्। सत्तामा पुगिसकेपछि भारतका जस्तासुकै हस्तक्षेपकारी गतिविधि भए पनि विरोध हुँदैन। चीनसँगको सम्बन्ध भनेको कस्तो छ भन्नुहुन्छ, चीनले कहिले पनि हस्तक्षेपकारी गतिविधि गरेका छैन। चीन जहिले पनि सहयोगी भूमिकाको रूपमा प्रस्तुत हुन खोजिराखेको हुन्छ नेपालसँग। र तपाईँ इतिहासै कोट्याएर हेर्नुहोस्, चीनले नेपालमाथि हस्तक्षेप गरेको देखिँदैन कहिले पनि। कुनै पनि यहाँको कुनै पनि सवालमा हस्तक्षेप गर्यो चीनले, यो ठाउँमा हस्तक्षेप गर्यो, त्यही सीमा त्यो कताकति सीमा अतिक्रमण गर्यो भनेर भुइँफुट्टा तरिकाले बिना प्रमाणका कुराहरू ल्याएर विरोधको लागि विरोध गर्न खोज्ने तरिकाले गरिराखेको हुन्छ। इतिहासमा जङ्गबहादुर राणाले तिब्बत आक्रमण गर्दाखेरिमा तिब्बतको पक्षमा चीन लडेको थियो, त्योभन्दा अर्को केही पनि गरेको छैन। त्यसले गर्दाखेरि अब त्यस यता अब तपाईँको चीन र नेपालको सम्बन्ध भनेको नेपाललाई जति बेला भारतले नाकाबन्दी लगाइराखेको हुन्छ त्यो बेला चीन एउटा हाम्रो बाँच्ने आधार बनिराखेको हुन्छ। उसले दैनिक उपभोग्य सामग्रीहरू, पेट्रोलियम पदार्थ लगायतका खाद्यान्नहरू पनि सप्लाई गरेको हामी धेरै वर्ष पनि भएको छैन, 5-7 वर्ष अगाडिको कुरो हो। हामी अनुभवी भइसकेका छौँ। त्यो बेला केपी ओलीले जस पाउनुभयो, राम्रो काम गर्दा त जस पाइँदो रहेछ नि त। त्यस कारण त्यो सोचेर पनि नेताहरूले जस पाउने काम गर्न सक्नु पर्थ्यो। तर भएको के छ भन्नुहुन्छ भने हामीले भारतसँग पनि त सैन्य अभ्यास गरेका छौँ, संयुक्त सैन्य अभ्यास गरेका छौँ। चीनसँग पनि त हामीले संयुक्त सैनिक अभ्यास गरेका छौँ भन्ने बहाना गरिरहेका छन्। तर अमेरिकासँग संयुक्त सैनिक अभ्यास गर्ने आधार बनाइरहेका छन्। हेर्नुहोस्, यो बनावटी रूपमा सैन्य गठबन्धन, संयुक्त सैनिक अभ्यासको कुरा आइरहेछ नि त। उच्च हिमाली बेल्टमा, नेपालको उच्च भूभागमा संयुक्त सैन्य अभ्यास अमेरिकासँग किन गर्नु पर्यो? किन आवश्यक छ? अमेरिकासँग उच्च हिमाली भेगमा यो पछाडिको भित्री कारण के हुन सक्छ? भित्री कारण त स्पष्ट छ नि त। चीनसँग अमेरिकाको द्वन्द्व छ, चाहे सैन्य सवालमा होस्, चाहे आर्थिक सवालमा होस्, चाहे राजनीतिक सवालमा होस्, चाहे व्यापारिक सवालमा होस्, हरेक सवालमा द्वन्द्व छ। चीन र अमेरिका बीचको द्वन्द्व हामी चीनको छिमेकी देशको रूपमा रहेको यो भूगोलको अवस्था, यो अवस्थामा नेपालबाट चीनलाई केही गर्न सकिन्छ, तिब्बत
को समर्थनमा अथवा चीनलाई विखण्डित गराउनको निम्ति नेपालबाट फ्री तिब्बत मोमेन्ट चलाउन सकिन्छ फ्री तिब्बत त्यो त चलिराखेको छ, देखिएकै छ। अस्ति भर्खरै त्यो उजरा जिया भन्ने उपविदेश मन्त्री दिल्ली भएर यहाँ आएर सिधै यहाँ परराष्ट्र मन्त्रालयलाई समेत जानकारी नगराएर सिधै गएर तिब्बती शरणार्थीहरूको शिविरमा गएर भेटिन्, के कुरा गरिन्। अब त्यो बाहिर त के पनि आइरहेछ भन्नुहुन्छ नि, अहिले तपाईँको तिब्बती शरणार्थीहरूलाई यहाँ आश्रय बनाउने, यहाँ नागरिकता दिलाउन बाध्य गराउने नेपाल सरकारलाई र उनीहरूलाई नै फ्री तिब्बतको मुभमेन्टमा अग्रसर गराउने र उनीहरूलाई अमेरिकी सेनाको वर्दी पनि लगाइदिने अमेरिकाले। त्यसपछि अमेरिकाका लागि अमेरिकी गोरेहरू किन आउनु पर्यो र यहाँ आउनु पर्दैन। नाक थेप्चो भएको एक पटक तपाईँ तिब्बतीहरूलाई नेपालको नागरिकता दिलाउने, तिब्बती फ्री तिब्बतको नारामा निर्वासित जीवन नेपालमा जो बिताइराखेका छन् शरणार्थीको रूपमा, ती शरणार्थीहरूलाई नेपाली नागरिकता दिलाउन त अहिलेदेखि होइन धेरै वर्ष भयो अमेरिकाको दबाब, व्यापक दबाब आइराखेको छ। त्यो दबाब कतिपय नेताले त थ्याक्न सकेका छैनन्। नागरिकता दिने कुरा अस्ति भर्खरै पनि जो उजरा जिया आएकी थिइन् त्यति बेला पनि प्रधानमन्त्री शेरबहादुर देउवासँग नागरिकता दिनुपर्छ, तपाईँहरूले शरणार्थीहरूलाई नागरिकता दिनुपर्छ भनेर दबाब त राखेकै छिन्, प्रस्ताव राखेकै छिन्। त्यो प्रस्तावमा कति अडान लिन सक्ने हुन् नेपालका शासकहरूले त्यो आफ्नो ठाउँमा छ, किनभने नेपालका शासकहरू अहिले राजनीतिक दलका नेताहरू राष्ट्रियता राष्ट्रिय स्वाभिमानप्रति संवेदनशील छैनन्। भनेपछि तिब्बती नागरिकता, तिब्बती शरणार्थीहरूलाई नेपाली नागरिकता दिलाउने र अमेरिकन आर्मीको ड्रेसअप भिराउने उनीहरूलाई, नागरिकता पनि प्राप्त हुनु जरुरी छैन। उनीहरूलाई सेनाको वर्दी त भिराउँछन्। फ्री तिब्बत मुभमेन्टमा संयुक्त सैन्य अभ्यासमा ती फ्री तिब्बतवाला पनि जान्छन्। नत्र एउटा कुरो तपाईँ भन्नुहोस्, मलाई एउटा निकै खड्किराख्ने कुरो के हो भनेपछि भारतको बाटो हुँदै भुटानी शरणार्थीहरू नेपालमा आए, भारतले बाटो खोल्यो, नेपालमा आउन दियो। नेपालबाट ती शरणार्थीहरू जुन बाटोबाट आएका हुन् अथवा भारतको बाटो भएरै जान खोजे तर भारतले जान दिएन, किन ल भन्नुहोस् त? भारतको बेइमानी हो कि होइन? त्यो आउन किन दियो, जान किन दिन्न? अनि अमेरिकाले भुटानी शरणार्थीहरूलाई अमेरिकामा लगेर आश्रय दियो, लग्यो नि, जो कि तिनका पुर्खा नेपाली नै थिए, नेपालबाटै भुटान गएका थिए, नेपाली थिए, नेपालमा थिए, नेपालमा बसिरहेका थिए। तिनलाई अमेरिका धर्म मिल्थ्यो, संस्कृति मिल्थ्यो, जात मिल्थ्यो, थर मिल्थ्यो, सबै कुरा मिल्थ्यो, सबै चिज थियो। अनि नेपालीहरूले लौ लैजाऊ हामी थ्याक्न नसक्ने भयौँ, भुटानी शरणार्थीहरूलाई त भनेको थिएन नेपालले। अमेरिकाले किन लग्यो? तिब्बतबाट भागेर आएका जो चाइनिजहरू भनौँ अथवा तिब्बतीहरू भनौँ, उनीहरूलाई नेपालमा नागरिकता दिलाउनको निम्ति किन प्रयत्न गरिराखेको छ अमेरिकाले, किन दबाब दिइराखेको छ? उनीहरूलाई किन लग्न सक्दैन अमेरिकाले? भुटानी शरणार्थीहरूलाई लानेले तिब्बती शरणार्थीलाई किन लान नसक्ने? यो प्रश्न नेपाल सरकारले किन उठाउँदैन? उठाउनु पर्ने हो नि त, यो गम्भीर कुरो हो कि होइन? गर्नुपर्ने के हो त अमेरिकाले भनेपछि भुटानी शरणार्थीहरू जुन बाटो आएका हुन् त्यही बाटोबाट जान देऊ इन्डिया, तिमीले उनीहरूलाई रोक्न पाउँदैनौ, त्यही बाटोबाट जान दिनुपर्ने। भारतले रोकिराखेको छ, जान दिन्न, नेपालबाट भारत छिर्नै दिन्न, तर भुटानबाट भारत हुँदै नेपालमा आउन दियो, आउन दिन्छ। अमेरिकाले उनीहरूलाई फेरि लगेर चाहिँ आफ्नो देशमा चाहिँ राख्यो, आश्रय दियो। तिब्बतीहरूलाई चाहिँ नेपालले नै राख्नुपर्छ भनेर बाध्यात्मक परिस्थितिको सृजना किन गराइरहेछ? यसैबाट प्रश्न हुन्छ कि उसले यहाँबाट फ्री तिब्बतको गतिविधि गर्नको निम्ति यी तिब्बती शरणार्थीको आवरणमा रहेका अमेरिकी खेलौना भन्छु म यिनीहरूलाई, अमेरिकी टुल्स हुन् यिनीहरूलाई प्रयोग गर्नको निम्ति नेपालमै राख्न खोजेको छ। अझ हेर्दै जानुहोला, भारतमा जो दलाई लामाको धर्मशाला भनेर भनिन्छ, त्यो भारतमा रहेका तिब्बती शरणार्थीहरूको पनि ओहिरो लाग्ने छ त्यति बेला नेपालमा।
जस्तो अब यो अमेरिका आफ्ना प्रतिस्पर्धी राष्ट्रहरू अन्य शक्ति राष्ट्रहरूसँग प्रत्यक्ष भेट्दैन। जस्तो अफगानिस्तानमा रसियाको जति बेला दबदबा थियो त्यति बेला अमेरिका प्रवेश गर्यो, अफगानिस्तानलाई एउटा मोहरा बनाउने काम गर्यो। त्यस्तै अहिले अब युक्रेनलाई बनाइरहेको छ र चाइनालाई घेर्नका लागि ताइवानमा आफ्नो बेस क्याम्प खडा गर्नेदेखि लिएर अनेकन प्रयासहरू हत्कण्डाहरू अपनाउँदै ऊ असफल बन्यो। अन्तत अब नेपाल छिर्न खोजेको हो। नेपालमा त छिरिसकेको छ, एमसिसी मार्फत छिरिसकेको छ। अब गत महिना 2वटा अमेरिकी सैनिक विमानमा एयरफोर्समा आर्मी एयरफोर्समा के आए, के ल्याइए कसैलाई थाहा छ? नेपाल सरकारलाई थाहा छ? एमसिसी सम्झौतामा नेपालले कमिटमेन्ट गरिसकेको छ। एमसिसीको कामको निम्ति, एमसिसी कार्यान्वयनको निम्ति अमेरिकाबाट आउने नागरिकहरू कुन देशका नागरिक हुन् भनेर सोध्न पाइने छैन। नेपाल बाँधिएको छ त्यहाँ। के सामान ल्यायो त्यो सोध्न पाइने छैन र त्यसमा कर लगाइने छैन, भन्सार लाग्ने छैन। त्यसमा बाँधिएको छ, एमसिसी सम्झौतामा लेखिएको शर्त छ यो। व्याख्यात्मक टिप्पणी भनेर प्रतिनिधि सभामा राजनीतिक दलका नेताहरूले एमसिसी सम्झौता सँगसँगै पारित गरेका छन्। तर त्यो व्याख्यात्मक टिप्पणीमा यिनी कुरा त लेख्नलाई यस्तो हुनेछ, यस्तो हुनेछ, यस्तो हुनेछ, खै त त्यो लागू गर्न त सक्दैनन्। यदि व्याख्यात्मक टिप्पणीमा लेखिएका कुराहरू मान्ने अमेरिकाले मान्यता दिएन भने एमसिसी सम्झौता खारेज गरिनेछ भनेर पनि त्यो व्याख्यात्मक टिप्पणीमा लेखेका छन्। खोइ त खारेज गर्न सक्दैनन् त। खारेज गरे भयो नि त अहिले त, आधार छ नि त। हामी असंलग्न राष्ट्रहरूको सदस्य हौँ, हामी सैन्य गठबन्धनमा जान चाहन्नौँ भन्न किन नसक्ने? अझ अगाडि बढेर जानुहुन्छ भने तपाईँ यो शेरबहादुर देउवाको सरकारले रुस र युक्रेनको द्वन्द्वमा युक्रेनको पक्षधरता लिइसकेका छ। युक्रेनको पक्षधरता लिनु भनेको युक्रेनलाई नेटोको सदस्य बन्न देऊ भने हो कि होइन? शेरबहादुर देउवा नेटोको सदस्य बन्न म तयार छु भने हो कि होइन? त्यो अमेरिकासँग सैन्य गठबन्धनमा अहिले जो व्यापक रूपमा नेपालमा विरोध भइरहेको छ, शेरबहादुर देउवाको सरकार विवादित भइरहेको छ र ढल्ने अवस्थामा पनि गइसकेको छ। किनभने छिमेकी देश चीनले गम्भीरतापूर्वक लिइसकेका छ नेपालमा भइरहेका यी गतिविधिहरूलाई। चीन भविष्यमा हुन सक्ने चीन विरोधी गतिविधिहरूलाई बिल्कुल चीन विरोधी गतिविधि त्यो जग जाहेर छ तपाईँको। जसरी युक्रेनमा प्रवेश गर्ने बेलामा अमेरिकाले, अघि तपाईँको प्रश्नमा म आउँदैछु, युक्रेनमा प्रवेश गर्नुभन्दा पहिले त्यहाँ पनि त एमसिसी कार्यान्वयन गरे नि त अमेरिकाले। त्यही बेला अमेरिका प्रवेश गरेको युक्रेनमा एमसिसीको आवरणमा प्रवेश गरेको बेलामा त्यहाँ अमेरिकाले गरेका गतिविधिहरू त सबै रुसले त निहालिराखेको थियो। एमसिसीको आवरणमा युक्रेनमा पसिसकेपछि युक्रेनलाई नेटोमा बाँध्न खोजेको त हो। फेरि नेटोमा बाँध्ने भइसके पछाडि रुसले मात्र न रुस एक्सनमा उत्रेको हो। युक्रेनको राष्ट्रपति जेलेन्स्कीले म अब नेटोमा जान चाहन्न, म नेटोमा जान्न, रुस फिर्ता भइदेऊ, यति मात्रै 2 शब्द बोलिदिने हो भनेदेखि रुसको आक्रमण त बन्द हुन्छ। पुटिनले त बराबर भनेकै छन् यो कुरा, त बोलिराखेकै छन् यो कुरा। तर जेलेन्स्कीलाई के गरिरहेछ? एकातिर बाइडेनले उचाले छन्, म यति सहयोग गर्छु, उति सहयोग गर्छु, आखिरमा युक्रेन ध्वस्त बनाएर छोडे। युक्रेनी जनता हेर्नुहोस्, आज ठुला ठुला भव्य महलमा बसेका युक्रेनी जनता आज कहाँ जान परेको छ? अहिले चुप लागेर बसेका नेपाली जनताको, नेपालका सम्भ्रान्त धनाढ्यहरूको हालत त्यही हुनेछ जो युक्रेनका धनाढ्य। युक्रेनमा अब ती धनाढ्य वर्गहरू, खरबौँ डलर भएका ती व्यापारीहरूदेखि लिएर हेलिकप्टरको व्यापार गर्ने, प्लेनको व्यापार गर्ने गए, तिनीहरू समेत चप्पल नलाइकन देशको सीमा छोडेर भाग्नु पर्यो। सबै घरहरू भत्किएका छन्, भग्नावशेषमा परिणत भएका छन् उनीहरूका बिल्डिङहरू। त्यो देखिरहेका छन्। यहाँ नेपाली हिजो जो एमसिसीको पक्षमा वक्तव्यबाजी गर्ने यहाँका उद्योगी आवरणका अमेरिकी दलालहरू अथवा मानवाधिकारवादी आवरणका अमेरिकी दलालहरू
के भन्छ अभियन्ता आवरणका अमेरिकी दलाल नेपालीहरू, अझ राष्ट्रिय योजना आयोगका उपाध्यक्षको हैसियतमा रहेका व्यक्ति समेत मैले भित्राएको हुँ एमसिसी सम्झौता यो विकासको पूर्वाधार हो भनेर चिच्याएका थिए। खोइ आज सांसद गगन थापा लुकेर बस्नुपर्ने अवस्था भयो। चारपाटे मुड दिन्छन् कि चारपाटे मुण्डन गरेर सीमा कटाइदिन्छन् कि भन्ने डर अहिले गगन थापालाई हुन पुगिराखेको छ। आजै तपाईँको अहिले हामी यो अन्तर्वार्ता दिइरहनुभन्दा आधा घन्टा अगाडि तपाईँको नेपालका प्रधान सेनापति प्रभुराम शर्माको हालत देख्नुभयो। संसदमा गएर जुन ढङ्गले उहाँलाई प्रस्तुत हुनु पर्यो सांसदहरूका बिचमा, मन्त्रीहरूका बिचमा। अहिले परराष्ट्र मन्त्री नारायण खड्काले एसपिपीको पक्षमा जुन वकालत गरिराख्नु भएको छ, एकातिर परराष्ट्र मन्त्रीले वकालत गरिराख्नु भएको छ एसपिपीको, अर्कोतिर प्रधानमन्त्रीले राष्ट्रिय अहितमा हुने कुनै पनि सन्धि सम्झौता गर्ने छैन, एसपिपी सम्झौतामा दस्तखत गर्ने छैन भनेर खुलेर किन नबोल्ने शेरबहादुर देउवा? राष्ट्रिय सहमति नभइकन कुनै पनि कुरामा चाहिँ हस्ताक्षर गरिने छैन, मतलबै छैन। त्यो एसपिपी सम्झौतामा दस्तखत गर्ने छैन भन्नु पर्यो नि त। प्रधान सेनापति प्रभुराम शर्माले अहिले भन्नुभएको छ 10 बुँदे जो सम्झौता पत्र भनेर सार्वजनिक भएको छ त्यो फेक हो, त्यो गलत हो, नेपाली सेनासँग भएको आधिकारिक पत्र त्यस्तो पत्र आएकै छैन भनेर बोलिराख्नु भएको छ। मन्त्रीहरू सांसदहरूका बिचमा उहाँले बोल्नु भएको छ। आजै होइन भनेर उहाँले भनिरहँदा पूर्व प्रधान सेनापति राजेन्द्र बहादुर छेत्रीले स्टेट पार्टनरसिप प्रोग्रामलाई सम्बोधन गरेर लेखेको चिठी के हो? वैशाखमा आएको भूकम्प अनि कार्तिकमा किन पत्र लेखियो? के भूकम्पद्वारा क्षति भएका संरचनाहरूको चाहिँ उद्धार गर्न आऊ, यहाँका जनताको उद्धार गर्न आऊ भनेर भूकम्प भएको 7 महिनापछि उद्धारलाई बोलाइन्छ? यस्तो नाटकीय कुरा पनि गर्ने हो? नेसनल गार्ड स्टेट पार्टनरसिप प्रोग्राम भनेर लेखिएको। अझ तपाईँले सेनाले खण्डन गर्ने बेला के भनिएको छ ख्याल गर्नुभएको छैन? स्ट्र्याटेजिक पार्टनरसिप प्रोग्राम भनेर खण्डन गरे। स्ट्र्याटेजिक के हो? स्ट्र्याटेजिक र स्टेट भने के हो? नेपाली सेनाका त्यो ड्राफ्ट म्यानहरूलाई थाहा छैन? स्ट्र्याटेजिक र स्टेट भने फरक हुन्, यी शब्दावली फरक हुन् भन्ने कुरो थाहा छैन? स्टेट पार्टनरसिप प्रोग्रामलाई पत्र लेख्ने, हामी स्ट्र्याटेजिक पार्टनरसिप प्रोग्राममा आबद्ध हुँदैनौँ भनेर खण्डन विज्ञप्ति आउने। तर प्रधान सेनापति प्रभुराम शर्माले प्रष्ट रूपमा आज जो बोल्नु भएको छ अलिकति के आशा जगाउनु भयो उहाँले। किनभने यो एसपिपीमा नेपाली सेना कुनै हालतमा पनि जान चाहन्न। यस्तो सम्झौतामा यो सैन्य गठबन्धनको पक्षमा नेपाली सेना छैन भनेर बोल्नु भएको छ। यो नेपाली जनताका बिचमा गम्भीर रूपमा बहसमा उठिसकेको र नेपाली जनता नेपाली सेनाप्रति नै शङ्काको दृष्टिले हेर्ने अवस्थामा पुगिसकेका हुनाले प्रधान सेनापति पनि सचेत बन्न बाध्य हुनु परेको छ। किनभने नेपाली सेना नेपालको सबैभन्दा विश्वसनीय राष्ट्रियताको धरोहर हो, राष्ट्रियताको पहरेदार हो। नेपालको स्वाधीनता जोगाउनका लागि, नेपालको स्वाधीनता जोगाउनकै निम्ति गठन भएको हो, नेपाल निर्माण गर्नको निम्ति गठन भएको हो। यसैले नेपालको राष्ट्रिय स्वाधीनता जोगाउँछ भन्ने आशा छ नेपाली जनता। थोरै अगाडि गएँ म, तपाईँले के भन्नुभएको थियो नि गगन थापा लुकेर बस्नुपर्ने अवस्था छ भनेर भन्नुभएको थियो। साँच्चै के त्यस्तो अवस्था छ र? खोइ अब बोलुन् न। अब आयो कि आएन सेना? त्यो 2टा एयरफोर्समा के आयो? बोलुन् न त गगन थापा। नैतिकता छ भने त आफ्नो चारपाटे आफै मुण्डन गरेर थानकोट कटे हुन्छ। नैतिकता छ भने अब उनले त संसद गगन थापाले मात्रै होइन, यो तत्कालीन प्रधान सेनापति राजेन्द्र बहादुर छेत्रीले जति बेला यो पत्राचार गरेका थिए, हुन त त्यो पत्र पनि मलाई त कता कता के लाग्छ भनेपछि राजेन्द्र बहादुर छेत्रीले पनि एउटा बुद्धि चाहिँ त्यहाँ पुर्याएको देख्छु मैले। किनभने नेपाली सेनाको लोगो छैन त्यो लेटर प्याडमा। स्टेट पार्टनरसिप प्रोग्राम लाई भनेर जो उहाँले चिठी लेख्नु भएको छ, जुन चिठी अमेरिकन एम्बेसीले सार्वजनिक गरेको छ,
अमेरिकन एम्बेसीले सम्झौताको आवश्यकतै छैन, सम्झौताको निम्ति नेपालले प्रस्ताव पठाएको हो स्टेट पार्टनरसिप प्रोग्राममा आबद्ध हुनको लागि। अमेरिकाले स्टेट पार्टनरसिप प्रोग्राममा तपाईले आबद्ध हुनको निम्ति पठाउनु भएको पत्रलाई अमेरिकाले अनुमोदन गरिसकेको छ। यो त अब परराष्ट्र मन्त्री एकैछिन महिला पुरा गर्छु भनेर तपाईको अमेरिकी दूतावासबाट यो कुरो आइसक्यो, दाबी गरिसक्यो, सम्झौताको जरुरी छैन भनिसक्यो। यो सम्झौतामा दस्तखत गराउने तयारी थियो, यो त्यसै हावादारी तरिकाले बाहिर आएको होइन। यो बाहिर आइसक्यो, व्यापक प्रचारमा भइसक्यो। यसमा दस्तखत गर्दा बित्तिकै अमेरिका जस्तो संसारमा डेमोक्रेटिक कन्ट्री भनेर चिनिएको मुलुकले कुनै पनि दस्तावेज लुकाएर राख्दैन भन्ने विश्वास त छ नि त। संसारका सबै देशहरूलाई यो विश्वास दिलाएको छ अमेरिकाले। त्यसकारण नेपाल र अमेरिकाको बिचमा कुनै सम्झौता हुन्छन्, कुनै लिखत आदान प्रदान हुन्छन् भने अमेरिकाले लुकाउन बन्दैन, लुकाउन उसलाई नैतिकताले दिँदैन। उसले डकैती नै गर्यो भने पनि खुलेआम डकैती गर्छ, लुकेर चोरी गर्दैन। यो अमेरिकाले अहिलेसम्म देखाएको इमान्दारिता भन्छु है म त्यसलाई। सन् 2019मा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली र अमेरिका बिचमा एक किसिमको सम्झौता भएको उसले जोडिसकेको छ। हो, त्यहीँनिर म आउँदै थिएँ, तपाईँले ल्याइहाल्नुभयो। प्रदीप गेवालीले स्टेट पार्टनरसिप प्रोग्राममा दस्तखत गरिसकेका छन् भन्ने कुरो त आएको थियो नि त चर्चामा। त्यति बेलै आएको थियो जति बेला परराष्ट्र मन्त्री उनी थिए। तर त्यो कुरो आउने बित्तिकै सबैभन्दा पहिला टौटकिएर संसदमा उही प्रदीप गेवाली बोलेको छ। आउला त्यो पनि सार्वजनिक गर्लान् निश्चित रूपमा। एसपीपीमा नेपाल आबद्ध भइसकेको छ भनेर पनि अमेरिकाले दस्तावेज सार्वजनिक गरिसकेका छ। सम्झौताको आवश्यकता छैन भन्ने कुरो गरिएको छ। अहिले सम्झौता पत्र सार्वजनिक भइसकेपछि जब व्यापक जनताबाट विरोध भयो, मिडियाहरूबाट विरोध भयो, सांसदहरूबाट विरोध भयो, टिक्न ठर्न नसक्ने अवस्था भएपछि शेरबहादुर देउवाले म राष्ट्रिय अहितमा हुने कुनै पनि सम्झौतामा दस्तखत गर्ने छैन भनेर बोल्न पर्यो। प्रधान सेनापति प्रभुराम शर्माले पनि खण्डन गर्न पर्यो, आफैले हाउसमा बसेर बोल्न पर्यो। यो अवस्थासम्म त पुग्यो नि त। तर यिनीहरू आबद्ध भइसकेका छन् भन्ने कुरा त लगभग अमेरिकी दूतावासले सार्वजनिक गरिसकेको छ। एउटा आशंका यहाँ के पैदा भएको छ भनेपछि एसपीपी भइसकेको छ। नेपालले आवेदन गरेको थियो, अमेरिकाले आवेदन अनुमोदन गरिसकेको छ भनेर अमेरिकी दूतावासले बोलिसकेको छ। त्यसकारण एसपीपीबाट स्केप हुन्छु भनेर यी शेरबहादुर देउवालाई नैतिकता छैन अमेरिकाको भनाइअनुसार, केपी ओलीलाई नैतिकता छैन, अथवा नेपाली सेनालाई, यहाँको परराष्ट्र मन्त्रालयलाई। परराष्ट्र मन्त्री नारायण खड्काले त लगभग त्यो कुराको साङ्केतिक रूपमा त उहाँले त स्पष्टसँग के भन्नुभएको छ भने यो नेपालको प्राकृतिक विपत्ति जति बेला हामीलाई विपत्ति पर्छ त्यो विपत्तिसँग जुझ्नको लागि अमेरिकाले ठुलो सहयोग गर्दैछ। यो त त्यो सहयोगको लागि आउँदै हो, नेपाली सेनाको चाहिँ वृद्धि विकास, क्षमता अभिवृद्धि विकासको लागि आउँदै हो भनेर भनिसक्नु भएको छ। गलत कुरा, सरासर गलत कुरा हो। उहाँले एमसीसी सम्झौता पारित नहुँदै अमेरिकामा भिजिटमा गएको बेलामा अमेरिकाबाटै बोल्नुभएको थियो एमसीसी सम्झौता नेपालको हितमा छ भनेर। त्यस्ता दलाल मानसिकताका व्यक्तिहरूले अब एसपीपीको फेरि समर्थनमा वकालत गर्नु, एसपीपीको समर्थनमा जथाभावी बोल्नु कुनै ठुलो कुरो होइन। उहाँहरू बिल्कुल टुल्स हुनुहुन्छ, टेप रेकर्ड छ उहाँहरूको दिमागमा, जे रेकर्ड गराइदिएको छ त्यही खोलिदिनुहुन्छ उहाँहरू। तर अहिले अब जुन किसिमबाट एक कदम पछाडि हट्नुभयो प्रधानमन्त्रीज्यू भनेर हामीले जुन पहिलो प्रश्न गरेको थियौँ मैले तपाईँलाई, अमेरिका र प्रधानमन्त्री देउवा एक कदम पछाडि हटेको अनुकूल नदेखेर हो र यो अहिले यो प्रतिकूल स्थितिमा हामी पछाडि हट्नुको विकल्प छैन भनेर त्यो किसिमको रणनीतिक चाल हो कि के हो? यो एसपीपी सम्झौता भन्दा गम्भीर खालको केही न केही नेपालको निम्ति दूरगामी असर पर्ने केही न केही सम्झौता गर्नको निम्ति शेरबहादुर देउवा जाँदै हुनुहुन्छ अमेरिका। यो शङ्का पालेर बसौँ मैले। हामी प्रधान सेनापतिलाई समेत लगेर केही गर्दै हुनुहुन्छ उहाँहरू।
त्यो सार्वजनिक होला केही समयपछि, पक्कै पनि। अहिले यो चर्चाको शिखरमा एसपिपीलाई पुर्याइयो, एसपिपीमै ध्यान केन्द्रित गराइयो, एसपिपीमै ध्यान केन्द्रित छ। नेपालमा रडाको मचिएको छ एसपिपीमा। एसपिपी सम्झौता होइन, यो गलत हो, यसमा सम्झौता हुँदैन, यसमा त अनुमोदन भइसकेको छ, अमेरिकाले अलरेडी अनुमोदन गरिसकेको छ भनेर अमेरिकी दूतावासले भनिसक्यो त। त्यसकारण एसपिपीमा यिनीहरू फसिसकेका छन्। अब जे गर्नुपर्ने संयुक्त सैन्य अभ्यास त चलि नै रहेछ, गरि नै राखेका छन्। त्यो आज होइन, दशकौँ अगाडिदेखि चलिरहेको कुरा। दशकौँ अगाडिदेखि भन्दा पनि तपाईँको जति बेला एमसिसी कानुन अमेरिकामा बन्यो सन् 2003मा, त्यही बेलादेखि नेपाली सेना र अमेरिकी सेनाको बिचमा संयुक्त सैन्य अभ्यास सुरु भएको छ। अमेरिकाले हात हतियार यताउति के दुनियाँभरि सहयोग उपलब्ध गराउँदै आएको छ भनेर प्रधान सेनापति प्रभुराम शर्माले आजै पनि बोल्नु भएको छ सांसदहरू मन्त्रीहरूको अगाडि। त्यसकारण अमेरिकाले सहयोग गर्दै आइरहेछ भन्ने कुरा यिनीहरूको स्वीकारोक्ति हो। अब चीनले सहयोग गरेको छ कि छैन यिनीहरूलाई थाहा होला, भारतले सहयोग गरेको छ कि छैन यिनीहरूलाई थाहा होला। त्यसकारण अमेरिकाले गरेको सहयोग स्वीकार गर्दाखेरिको परिणाम के हुँदैछ भन्ने कुरा चीनका राष्ट्रपति सी जिनपिङले बिल पास गरेका छन्। अस्ति भर्खर, अस्ति बुधबार बिल पास गरियो। युद्ध नभएको कुनै पनि ठाउँमा चीनको सेना प्रवेश गर्न सक्ने छ भनेर चीनको सेनालाई सर्वाधिकार दिएका छन्। लिखित रूपमा सर्वाधिकार प्राप्त चिनिया सेना भएको छ अहिले, चाहे ताइवानको सन्दर्भमा होस् चाहे नेपालको सन्दर्भमा होस्। ताइवानको सन्दर्भमा मात्रै भएको भए हिजै गरिसक्थे, तर अहिले नेपालमा आएर अमेरिकी चलखेल जो अलि तीव्र भइरहेछ, जबरजस्ती भइरहेछ, सैन्य गठबन्धनमा नेपाललाई गाभ्ने जो प्रयास भइरहेछ, यो प्रयासलाई मध्यनजर गरेरै राष्ट्रपति सी जिनपिङले त्यो आदेश, त्यो बिल पास गरेका हुन् भन्ने कुरा त हामीले बुझ्न सक्छौँ नि। स्पष्ट रूपमा बुझ्न जरुरी छ। नेपालका राजनीतिक दलका नेताहरूले यो कुरो बुझेर छिमेकी देश चीनसँग सम्बन्ध बिगार्ने कि सपार्ने, मुख्य कुरा यो हो। अहिलेको अवस्था मैले अघि पनि तपाईँलाई भनिसकेँ, नेपालले गर्न पर्ने कुरो त के हो भनेपछि असंलग्न राष्ट्रहरूको सदस्यको हैसियतले युद्धको विरोध गर्ने। हामी युद्धमा जान चाहन्नौँ, हामी शान्तिको पक्षमा, हामी शान्तिको पक्षमा छौँ। शान्ति प्रेमी, शान्ति, संसारलाई शान्तिको सन्देश दिएका गौतम बुद्ध जन्मेको यो देश हो। यो देशबाट हामी शान्तिको सन्देश दिन चाहन्छौँ। यो भन्न किन नसक्ने? जस्तो कुनै समय ठ्याक्कै यही रणनीतिक चाल भनौँ कि के भनौँ, अमेरिकाले एउटा समूह खडा गरेको थियो जसलाई खम्पा भनेर भनिन्थ्यो नेपालमा। त्यसलाई निस्तेज बनाउन तत्कालीन राजा वीरेन्द्रले खम्पाको कत्लेआम गर्न नेपाली सेनालाई आदेश दिनुभएको थियो। त्यो पनि फ्री तिब्बत मोमेन्टको लागि एउटा अभियान चलाउन अमेरिकाले सुनियोजित रूपमा हतियार दिएर, स्रोत र साधन दिएर परिचालन गरेको थियो भनेर भनिन्छ। अनि तथ्यहरूले पुष्टि गरिसकेका कुरो हो यो, तथ्यहरूले पुष्टि गरिसकेका कुरो हो। अब राजा वीरेन्द्रले त्यसपछि तपाईँको नेपाललाई शान्ति क्षेत्र घोषित गर्नको निम्ति संसार सामु एउटा गम्भीर प्रस्ताव राख्नुभयो। त त्यो प्रस्ताव कति दूरदर्शी प्रस्ताव रहेछ भन्ने कुरो आज आएर पुष्टि भइरहेछ। जुन प्रस्तावलाई भारतले पनि समर्थन गरेका थिएन, अमेरिकाले पनि समर्थन गरेका थिएन, संसारका अरू सबै राष्ट्रले गर्दा सबैले गरेका थिए, भारत र अमेरिका त्यसमा भनेपछि असहमति जनाउने। दरबार हत्याकाण्ड हुनु, वीरेन्द्रले त्यो शान्ति क्षेत्रको प्रस्ताव राख्नु, दरबार हत्याकाण्ड भइसकेपछि राज संस्था नै विघटित हुनु, राज संस्था विघटित भइसकेपछि यी गतिविधिहरू देशभित्र हुनु, राष्ट्रिय स्वाधीनताको निम्ति लडाइँ लडेको, सशस्त्र युद्ध लडेको, 10 वर्षसम्म हतियार उठाएको, 17,000 जनताको रगत बगाएको भनेर चिनिएको नेकपा माओवादीका अध्यक्ष प्रचण्ड यस्तो गतिविधि हुँदा पनि मौन बस्नु, किन मुख खोल्नुहुन्न उहाँले? अहिले किन केपी ओलीलाई दोषारोपण गर्नु परेको छ?
किन शेरबहादुर देउवाको पक्षधरता लिनु परेको छ उहाँले अहिले? उहाँले आफ्नो योगदान देखाउनु पर्यो नि त। नेपाली धरतीमा युद्ध स्वीकार्य छैन भनेर मुख खोल्न किन नसक्ने प्रचण्डले? जस्तो बाबुराम भट्टराईले बरु अलिकति बोलिसकेका छन् ट्विटरमा। उनले लेखे, यदि सैन्य गठबन्धन हो भने हतार नगरौँ, यो नेपालको निम्ति हितकर छैन भनेर बोलेका छन्। एमसिसीका पक्षधर थिए बाबुराम भट्टराई पनि। अहिले त बुझे नि, गल्ती गर्छ मान्छेले, एकपटक गल्ती गर्छ, तर गल्तीलाई सच्याउनु पर्यो, गल्तीलाई स्वीकार गर्नु पर्यो। एउटा गल्ती गरेपछि अर्को गल्ती गरेछ, अर्को गल्ती गरेछ, अर्को गल्ती गरेछ। ओहो मैले त गल्ती गरेछु भनेछ, फेरि पश्चाताप गरेछ, फेरि गल्तीमा फड्को जम्प गरेछ। प्रचण्डको गतिविधि यही भइरहेछ। तर प्रचण्डलाई के डर छ भने गठबन्धन टुट्ला, हामी सरकारबाट बाहिरिनु पर्ला, अथवा भनौँ भोलि प्रदेश र सङ्घको चुनावमा अहिले जस्तो स्थानीय चुनावमा गठबन्धन गरेर तालमेल गरेर गएका थिए, भोलि त्यो स्थितिमा जान पाइएन भने हाम्रो पार्टी सानो बन्ला, हामी खुम्चिनु पर्ला, सत्ता र शक्ति बनाउने ताला चापी हाम्रो हातबाट फुत्केला। म तपाईँ मार्फत यदि प्रचण्डको आँखामा अथवा कानमा, उहाँको दिमागमा यो सन्देश पुग्यो भने म उहाँलाई के अनुरोध गर्छु भने, उहाँ जति बेला युद्धमा हुनुहुन्थ्यो के त्यो बेला सरकारमा हुनुहुन्थ्यो र? तर उहाँको सम्मान कहाँ थियो? कुन उचाइमा थियो उहाँको सम्मान? त्यो फर्केर हेर्नु पर्यो। सत्तामा पुगेर सम्मानित भइन्छ भन्ने कुरो नसोच्दा हुन्छ। संविधान बचाउनको निम्ति गठबन्धन चाहिएछ भन्नुभयो। संविधान ठुलो कि देश ठुलो? तपाईको पार्टी ठुलो कि देश ठुलो? तपाईको सरकार ठुलो कि देश ठुलो? तपाईको परिवार ठुलो कि यो देश ठुलो? यो गम्भीरतापूर्वक प्रचण्ड जस्तो यो देशमा आमूल परिवर्तनको निम्ति हतियार उठाउन, जनताका हातमा हतियार थमाउन सफल भएको, नेपाली सेनाका ब्यारेकलाई पनि ध्वस्त बनाउन सफल भएको नेतृत्व हो। त्यो नेतृत्वले के गरिरहेको छ? अहिले देशलाई सिद्ध्याउने काम गरिरहेको छ। कहाँ रमलिएको छ? के यही डिजाइन, यही ग्रान्ड डिजाइन थियो जनयुद्ध? आज प्रश्न उठिरहेको छ। जनताले प्रश्न उठाइरहेका छन्। यो गम्भीर प्रश्नको समीक्षा गर्नुस्, आत्मसमीक्षा गर्नुस् र जवाब दिनुस् भन्छु म कमरेड प्रचण्डलाई। किनभने कमरेड प्रचण्डको नेतृत्व विकास गर्नको निम्ति मैले पनि अलिकति योगदान पुर्याएकै हुँ। उहाँलाई नेता बनाउन, पत्रकारको हैसियतबाट उहाँलाई प्रशस्त, उहाँको राजनीतिक मिसनलाई सहयोग पुर्याएर उहाँलाई नेतृत्वमा स्थापित गराउन मेरो पनि केही योगदान छ। त्यसकारण मैले यति सुझाव राख्ने अधिकार त पाएँ नि। यदि उहाँले सुन्नुहुन्छ भने गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुहोस्। यो सरकारबाट हटे हुन्छ। राष्ट्रिय स्वाधीनताको सवालमा तपाईले देशको अगुवाई गर्न सक्नुभयो भने अझै पनि तपाईमाथि विश्वास छ जनताको। कमब्याक गर्ने समय अझै छ, अवसर छ। चुनौती अलिकति होला। परिवर्तनको वाहक नेपालको स्वाधीनता र राष्ट्रियता जोगाउने भनेको प्रचण्ड हो। आशा छ नेपाली जनतामा। समय फर्काउन अझै पनि त्यो अवसर सक्नुपर्छ, फर्काउन सक्नुपर्छ। किनभने बरु प्रचण्ड हेगमा झुन्डिनुपर्छ भने पनि अमेरिकाले चाहेर हेगमा लाने हो र? अमेरिकाले चाहेर हुने भए त पुटिनलाई अहिलेसम्म लगिसक्थे। युद्ध अपराधी भने हैनन् र जो बाइडेनले? अन्तर्राष्ट्रिय गुण्डा भनिदियो पुटिनले जो बाइडेनलाई। अहिले पुटिनले अमेरिकालाई घेराबन्दी गरिसकेका छ। निकारागुवाले पुटिनसँग गुहार मागिराखेको छ। भेनेजुएलाले पुटिनसँग गुहार मागिरहेछ। के भइरहेछ? कहाँ जाँदैछ अमेरिका? अमेरिकाले प्रचार गरिराखेको छ चीनलाई मात्रै घेराबन्दी गरिरहेछु, रुसलाई मात्रै घेराबन्दी गरिरहेछु। तर अमेरिका आफैमा घेराबन्दीमा फसिरहेछ। अमेरिका गरिबीको चङ्गुलमा फसिरहेछ। अमेरिकामा बसेका नेपालीहरूसँग बुझ्दा हुन्छ हाम्रा यहाँका नेताहरूले अमेरिकामा गरिबी कुन रफ्तारका साथ अगाडि बढिरहेछ। पेट्रोलियम पदार्थहरूको महँगी
कुन रफ्तारमा अगाडि बढिराखेको छ, हरेक उपभोग्य वस्तुहरूको महँगी कहाँ पुगिराखेको छ अमेरिकामा। नेपालमा मात्र महँगी भएको होइन, एसियाली युरोपेली मुलुकमा मात्रै होइन, पश्चिमा मुलुकमा पनि व्यापक रूपमा रुस र युक्रेनको द्वन्द्वको बाछिटा परिराखेको छ, यो प्रभाव परिराखेको छ त्यहाँ पनि। अब अर्को थोरै प्रसङ्ग, जति बेला नेपालमा राणा शासन थियो त्यति बेला इस्ट इन्डिया कम्पनीको प्रभाव नेपालमा थियो भनेर भनिन्छ र भारत स्वतन्त्र भइसके पछाडि नेपालमा भारतीय तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूदेखि लिएर अहिलेसम्मका प्रधानमन्त्रीहरूले नेपालको आन्तरिक राजनीतिमा उनीहरूको हस्तक्षेपकारी भूमिका रहँदै आएको हामीले इतिहास पनि पढेका छौँ र हामीले महसुस पनि गरेका छौँ प्रत्यक्ष। तर अहिलेको समय भारतको पकड कमजोर भयो, अमेरिकाको चङ्गोलमा नेपाल फस्यो भनेर भन्छन् नि। होइन, भारत त मख छ। भारतको नेपालमाथि एउटा मात्रै स्वार्थ देखियो, त्यो स्वार्थ भनेको नेपालको जलसम्पदामा कब्जा जमाउने। नेपालको जलसम्पदामा लगभग भारतले कब्जा जमाइसकेको छ। कोशी लग्यो, गण्डकी लग्यो, महाकाली लग्यो, माथिल्लो कर्णाली लग्यो, अरुण तेस्रो लग्यो, अरुण चौथो लग्यो, पश्चिम सेती लग्यो, अरू बाँकी के छ? अरू बाँकी जति छन् ती बाँकीहरू एमसीसी सम्झौता मातहतका जलसम्पदा सम्बन्धी योजना तर्जुमा गर्दा भारत सरकारको सहमति लिनुपर्ने छ भनेर एमसीसी सम्झौतामा लेखिया छ। त्यो सम्झौतामा लेखिएको शर्तले नै नेपालका जलसम्पदा भारतको कब्जामा दिनलाई नेपाल सहमत भइसकेको छ त्यो सम्झौताबाट। र नेपालमा एमसीसी मातहत उत्पादित विद्युत ऊर्जा भारतको गोरखपुरमा लगेर भण्डारण गरिनेछ भनेर पनि सम्झौतामा लेखिएको छ। त्यो पनि पारित भइसक्यो प्रतिनिधि सभाबाट। त्यसकारण भारतलाई पुगेको छ। अब अर्को कुरो, त्यही तपाईको एमसीसी सम्झौता इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गतको हो। पहिले एसिया पेसिफिक भनेर आथ्यो अमेरिका। इन्डो पेसिफिक भनेर अमेरिकालाई लोभ्याउनको, अमेरिकाले इन्डियालाई लोभ्याउनको निम्ति इन्डो पेसिफिक भन्देपछि इन्डियाको नाम जोड्यो। ओहो, यो एसिया प्रशान्तको दादा त मै हुने भएँ, अब यसको मालिक त मै हुने भएँ भनेर मोदीको बुद्धि भुट्यो अमेरिका। तर अब भारतले सोच्नु पर्ने बेला भएन र? जस्तो हो, म त्यहीँनिर आउँदैछु। धर्म, संस्कृति, म त्यहीँनिर आउँदैछु। संस्कार सबै कुरा जोडिएको राष्ट्र नेपाल। म त्यहीँनिर आउँदैछु। भारतको त शिर हो नि नेपाल। म त्यहीँनिर आउँदैछु। भारत नेपालमा अमेरिका आउनु भनेको भारतको निम्ति जलसम्पदाको स्वार्थ थियो। जलसम्पदा भारतले पाउला, पायो। नेपाल युद्ध मैदान बन्यो, क्रीडा स्थल बन्यो भने त त्यसको प्रत्यक्ष असर त भारतलाई पनि पर्छ। निश्चित रूपमा पर्छ। खुला सिमाना छ। भारत टुक्रा टुक्रा हुन्छ, यो निर्विवाद छ। यहाँ सबभन्दा पहिले अमेरिकाको हस्तक्षेप तपाईलाई जानकारी छ कि छैन? चीनलाई भन्दा बढी असर भारतलाई पर्छ जस्तो लाग्छ। हिमाली बेल्टमा जानुभयो भने तपाईँ क्रस चिन्ह लगाएका झन्डाहरू प्रत्येक घरमा फहराएका देखिन्छन्। जानुस् तपाईँ हिमाली जिल्लाहरूमा। आस्था परिवर्तन गरिरहेका छन्। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने धर्म, जुनसुकै धर्म अँगालुन्, मलाई मतलब छैन। म धर्मनिरपेक्ष नै हुँ। मलाई कुनै, हरेक धर्ममा राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्। राम्रा पक्ष म ग्रहण गर्छु, नराम्रा पक्षको म विरोधी हुँ। चाहे हिन्दू धर्मभित्रका नराम्रा पक्ष हुन्, चाहे क्रिस्चियनभित्रका, चाहे मुस्लिमभित्रका, राम्रा पक्षको म सबै धर्मको। तर धर्मान्तरण गर्नुको विरोधी कि? तर धर्मान्तरण गर्न हुँदैन भन्ने मान्यतामा म छु। नेपालमा धर्मनिरपेक्षता किन आएको हो? यही धर्मान्तरणबाट क्रिस्चियनिटीको बाहुल्यता बढाउनको निम्ति हो, होइन भन्ने आधार देखाउन सक्छन् नेपालका राजनीतिक दलका नेताहरूले। अहिले गणतन्त्र आइसकेपछि अथवा देश धर्मनिरपेक्षतामा गइसकेपछि खुलेका चर्चहरूको सङ्ख्याको आधारमै पनि हामी मूल्याङ्कन गर्न सक्छौँ। हिमाली बेल्टमा त अझ अनगिन्ती छन्
चर्चहरू, यो रफ्तारले सन्देश के दिइरहेको छ? संयुक्त सैन्य अभ्यासको निम्ति त्यो वातावरण पनि बनिसकेको छ हिमाली जिल्लाहरूमा। हिमाली सबै जिल्ला किसिमको कम्बिनेसन मिलाइरहेका छन्। धर्म परिवर्तन पनि हिमाली जिल्लामा व्यापक भइरहेछ। संयुक्त सैन्य अभ्यास पनि हिमाली जिल्लामा गर्ने भनिरहेछ अमेरिकाले। अब टार्गेट पनि अब हेरिराख्नु भएको छ तपाईँ। अघिल्लो पटक अमेरिकी सिनेटरहरू आएका थिए 5 जना, उनीहरू पनि हिमाली क्षेत्रमा भ्रमणमा गए। अस्ति तपाईँको के अरे इन्डो प्यासिफिक हेर्ने सैनिक जर्नल आएका बेला नै जाने कार्यक्रम थियो, के मौसमको कारणले गर्दाखेरि गएनन् भन्ने कुरो पनि सुनियो, तर उनको पनि कार्यक्रम निर्धारण त भएको थियो नि। हिमाली क्षेत्र नै किन टार्गेट भइरहेछ त अमेरिकीहरूको? यसबाट पनि प्रश्न भइराखेको छ। त्यसले गर्दा भारतलाई टुक्रा टुक्रा बनाउँछ यो गतिविधिले। राजनीतिक दलहरूले सकेसम्म राम्रो काम गरून्, राजनीतिक दलका नेताहरूले राम्रो काम गरून् भन्ने कुरा रवि लामिछानेका अभिव्यक्तिहरूमा प्रशस्त आए। उनले पत्रकारको हैसियतबाट धेरै पटक बोलेका छन् यी कुराहरू। राजनीतिक दलका नेताहरूले राम्रो काम गरेनन् भनेर विभिन्न ठाउँहरूमा उनले औँल्याएका पनि छन्, तर औँल्याएका ठाउँहरूमा कतै पनि राजनीतिक दलका नेताहरूमा सुधार देखिएन। सुधार नदेखिएपछि उनी होमिन खोज्नु स्वाभाविक हो, तर एउटा स्वतन्त्र उम्मेदवारको हैसियतबाट उनले संसदमा प्रवेश गरे पनि उनले आवाज मात्र दिने हो। जसरी टेलिभिजनबाट उनले आवाज बुलन्द गर्न पाएका थिए, त्यसै गरिकन आवाज बुलन्द गर्लान्, संसदभित्र गर्लान्। देशभक्त पत्रकार हुन् भन्ने कुरामा चाहिँ म चाहिँ स्पष्ट छु। अहिलेसम्म मेरो बुझाइ उनले राष्ट्रिय स्वाधीनताको मुद्दालाई सशक्त ढङ्गले उठाएका छन्। वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूको पीडा राम्रोसँग उनले बोल्ने गरेका छन् र देशभित्र भएको भ्रष्टाचार र व्यथितिको लगातार भण्डाफोर गर्दै आएका छन्। त्यसकारण उनले अब संसदमा गएर यी गतिविधिहरू अलि सशक्त ढङ्गले गर्न सकिन्छ कि भन्ने सोच बनाएका छन्। हेरौँ अब कतातिर जाने हुन्, सफलता प्राप्त होस् उनलाई। हामीले हेर्नुपर्ने कुरा के हुन्छ भने पञ्चायतकालमा हेर्नुपर्छ। पञ्चायतकालमा पञ्चहरूको बिचमा, पञ्चहरू भने त एक दल थिएन त त्यति बेला, सबै राजावादीहरू थिए। राजावादीहरूको एउटा दल थियो, उनीहरू बिच विचारको मतभेद थिएन। त्यस्तो ठाउँमा पद्मरत्न तुलाधर भन्ने स्वतन्त्र उम्मेदवार भएर जान्थे। तर पद्मरत्न तुलाधर चाहिँ वामपन्थी विचारधारा भएका उम्मेदवारको रूपमा निर्वाचित भएर जान्थे र हल्लाएकै हुन्थे। राष्ट्रिय पञ्चायतलाई हल्लाएकै हुन्थे। जागृत भेटवालले हल्लाएकै थिए। जस्तो अहिले प्रयास नेमकिपाको सांसदले पनि गर्नु। नेमकिपा अहिले देख्नुहुन्छ तपाईँको प्रेम सुवाल मजाले दिएछन्, उनले सशक्त ढङ्गले प्रस्तुति दिएछन्। अब नेकपा एमाले केपी ओलीबाले जेसुकै गरून्, भीम रावलले थर्काएकै छन्। नेकपा एमाले कारवाही गर्न खोजिरहेछ, गर कारवाही केही फरक पर्दैन भनेर भीम रावलले एक्लो बृहस्पति बनेर चाहिँ डटेर राष्ट्रियताको धरोहर भनेर चाहिँ उनले देखाइराखेका छन्। घनश्याम भुसालले पनि आफ्नो दम बताएका छन्। घनश्याम भुसालले पनि देखाएकै छन्। गर्न चाहने हो भने पार्टीकै आवरणमा रहेकाहरूले पनि गरेका छन्। स्वतन्त्रले पनि गर्न पाउँछन्, नपाउने कुरा होइन। अब रवि लामिछाने पनि स्वतन्त्र रूपमा निर्वाचित भएर गएछन् भने निश्चित रूपमा केही गर्लान्। अब भोलि रवि लामिछाने स्वतन्त्र उम्मेदवारको रूपमा गएर त्यहाँ जितिहालेछन्। अब 8-10 जना 10-20 जना स्वतन्त्र उम्मेदवारको रूपमा कोही गइहालेछन् भनेपछि ती 10-20 जनाको एउटा सशक्त आवाज बन्न जाला। तर 3 मिनटभन्दा बढी बोल्न दिन्नन्, सभामुख सुनिराख्नु भएको छ। प्रेम सुवाल यति महत्त्वपूर्ण प्रसङ्ग बोलिरहेका हुन्छन्, बोल्नै पर्ने शब्द बोलिराखेका हुन्छन्, जनताले सुन्न चाहेका हुन्छन्, दर्शकहरूले सुन्न चाहेका हुन्छन्, तर प्रेम सुवाललाई समय पुग्यो माननीयज्यू तपाईँ टुङ्ग्याउनुहोस् भनेर सभामुख, त्यो राष्ट्रवादी सभामुख भनेर भनिएको राष्ट्रवादी आवरणमा राजनीति गरेर राजनीतिक निर्वाचनमा लडेर जनताले देशभक्त धरोहर अग्निसापकोटा भनेर विजयी बनाएको धरोहर राष्ट्रियताको सवालमा प्रेम सुवाल बोल्दै गर्दाखेरि तपाईँको समय पुग्यो भन्न कति लाजै लाग्दैन त्यो मान्छेलाई। कति अलिकति आत्मग्लानी पनि हुँदैन त्यो मान्छेलाई। म त छक्क पर्छु, कहिलेकाहीँ प्रेम सुवाल बोल्दाखेरि अलि बोले हुन्थ्यो,
अलि राम्रोसँग दनक दिए हुन्थ्यो यसले भन्ने लाग्छ। प्रेम सुवालको सुन्दाखेरि म छक्क पर्छु कहिलेकाहीँ, मेरो मनको कुरो बोल्या जस्तो लाग्छ मलाई। तर बोल्दा बोल्दै त्यो टोकिराख्या हुन्छ, 2-4 मिनट बढाइदिए के हुन्छ। अब त्यो केपी ओलीले 3 घन्टासम्म बसेर भाषण गरेका थिए, उनलाई चाहिँ समय जति पनि छुट। 3 घन्टासम्म तपाईँले सुन्नुभयो, त्यस्तो गर्न मिल्छ र? गरे त थिए क्या, संसदीय प्रक्रिया त्यस्तो नै हुन्छ गरे। अब यसलाई हो त्यही भने मैले, यो जनताको काम गर्ने, देशको हितमा काम गर्ने थलो होइन, यो बुर्जुवाहरूको गफ गर्ने थलो हो। संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर त्यसै भनेका होइनन् के। तपाईँ वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, अधिवक्ता मात्रै नभएर वरिष्ठ पत्रकार पनि हुनुहुन्छ। नेपालमा चर्चित कार्यक्रम प्रस्तोता, टेलिभिजन कार्यक्रम प्रस्तोता, जसलाई हामी पत्रकार पनि भनेर चिन्छौँ, रवि लामिछानेले अब राजनीति प्रवेश गर्ने कुरालाई कसरी लिनुभएको छ? सामान्य हो त्यो। अब व्यक्तिगत रूपमा अब स्वतन्त्र उम्मेदवार बन्ने, म पनि मेयरको स्वतन्त्र उम्मेदवार बनेको थिएँ। तपाईँ त बालेन शाहलाई लौरो चुनाव चिन्ह दिएकै व्यक्ति हुनुहुन्छ नि? होइन, लौरो दिया होइन, लिन बाध्य बनाएको। म घन्टाघर मेरो चुनाव चिन्ह थियो, मैले रोजेँ। उहाँले घन्टाघर ताक्नु भए रहेछ, मसँग आएर अनुनय विनय पनि गर्नुभयो। उहाँले निकै दबाब दिनुभयो मलाई इन्कार गर्न अलि असजिलो पनि भइरहेको थियो। बालेन अलि चर्चामा पनि आइराखेका थिए। आइराखेका बेला मेरा भर्खरै परिचित भए पनि उनले अब अनुरोध गर्न आउँदाखेरि के भन्ने भयो मलाई। अब म के लिउँ त? तपाईँ घन्टाघर लिनुहुन्छ भने मलाई के दिनुहुन्छ? जुन मलाई दिन चाहनु भएको छ त्यही तपाईँ लाउनुहोस् त भइहाल्यो नि भन्ने कुरो गरिदिएपछि उहाँ फर्केर गएर लौरो रोज्नु भएको। उहाँले मैले दिया होइन, उहाँले आफै रोज्नु भएको हो। उहाँले मागेको त घन्टाघर थियो मसँग, मेरो घन्टा। तपाईँले लौरो नै लिन सुझाउनु भयो? त्यसो भए सुझाएको त होइन, घन्टाघर नपाएपछि उहाँले लौरो रोज्नुभयो, भएको त्यस्तो हो। अब रवि लामिछानेको पनि अब उत्कट अभिलाषा हुनु स्वाभाविक हो। उहाँले पत्रकार पनि एउटा राजनीतिक चिन्तन राख्ने प्राणी हो। राजनीतिक दलहरूले सकेसम्म राम्रो काम गरून्, राजनीतिक दलका नेताहरूले राम्रो काम गरून् भन्ने कुरा रवि लामिछानेका अभिव्यक्तिहरूमा प्रशस्त आए। उनले पत्रकारको हैसियतबाट धेरै पटक बोलेका छन् यी कुराहरू। राजनीतिक दलका नेताहरूले राम्रो काम गरेनन् भनेर विभिन्न ठाउँहरूमा उनले औँल्याएका पनि छन्। तर औँल्याएका ठाउँहरूमा कतै पनि राजनीतिक दलका नेताहरूमा सुधार देखिएन। सुधार नदेखिएपछि उनी होमिन खोज्नु स्वाभाविक हो। तर एउटा स्वतन्त्र उम्मेदवारको हैसियतबाट उनले संसदमा प्रवेश गरे पनि उनले आवाज मात्र दिने हो। जसरी टेलिभिजनबाट उनले आवाज बुलन्द गर्न पाएका थिए, त्यसै गरिकन आवाज बुलन्द गर्लान्, संसदभित्र गर्लान्, त्यति मात्रै हो। तर अहिले अब विभिन्न राजनीतिक दलहरूसँग बसेर छलफलमा छन् उनी कुन दल प्रवेश गर्ने भन्ने सवालमा। नेपाली कङ्ग्रेसबाट 7 गते घोषणा गर्छु भनेका छन् के र? नेपाली कङ्ग्रेसबाट गगन थापाले पनि हाम्रो पार्टी प्रवेश गर्नु भनेर त्यो काङ्ग्रेसलाई प्रवेश गर्नु, काङ्ग्रेस चर्चा आइरहेका छन्। उनको हेरौँ न, वेलकम छ भन्ने किसिमका कुराहरू छ। जस्तै एमाले भित्र त्यस्तै छ, राप्रपा प्रवेश गर्ने कुरा पनि उत्तिकै छ। नै अब उदीयमान युवा हुन्, अब चर्चित पत्रकार हुन्, उनको आगमनलाई सबैले स्वागत गरिराखेका छन्। उनमा पनि एउटा के दृष्टिकोण होला। तर उनी एउटा देशभक्त पत्रकार हुन् भन्ने कुरामा चाहिँ म चाहिँ स्पष्ट छु। अहिलेसम्म मेरो बुझाइ उनले राष्ट्रिय स्वाधीनताको मुद्दालाई सशक्त ढङ्गले उठाएका छन्। वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूको पीडा राम्रोसँग उनले बोल्ने गरेका छन् र देशभित्र भएको भ्रष्टाचार र व्यथितिको लगातार भण्डाफोर गर्दै आएका छन्। त्यसकारण उनले अब संसदमा गएर यी गतिविधिहरू अलि सशक्त ढङ्गले गर्न सकिन्छ कि भन्ने सोच बनाएका छन्। हेरौँ अब कतातिर जाने हुन्, सफलता प्राप्त होस् उनलाई। जतातिर गए पनि अब केही छैन, शुभकामना गरौँ अहिलेलाई। जस्तो नेपाल त अब मल्टिपार्टी डेमोक्रेटिक सिस्टम भएको देश, जस्तो प्रतिपक्ष पनि एउटा महत्त्व राख्छ कि राजनीतिक दलभित्र भयो भने मात्रै। स्वतन्त्र 10 जना 20 जना भयो भने र एउटा 40 जनाको प्रतिपक्ष भयो भने त त्यो 40 जनाको प्रतिपक्षले ठुलो महत्त्व राख्ने भयो। मल्टी पार्टीको आवरण मात्रै देख्छु म त। केही नेताहरूको लहरमा चलिरहेका पार्टीहरू छन्
सीमित नेताहरूको। जस्तो तपाईँको नेकपा माओवादी भनिन्छ, नेकपा माओवादीमा नेकपा माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र भनिन्छ। नेकपा माओवादी केन्द्रमा प्रचण्डले जे चाह्यो त्यही हुन्छ, अरू सबै हनुमान हुन्। जनवादी केन्द्रीयता भन्ने उनीहरूको एउटा देखाउने दाँत मात्रै हो, केही छैन। कुनै जनवाद भन्ने कुरो त्यहाँ छैन। हैकमवाद छ, प्रचण्डको हैकमवाद। नेपाली काङ्ग्रेसमा त्यही छ। नेकपा एमालेमा त अब ओलीबा चलन आइसकेको छ। झन् ओलीले जे भन्नुहुन्छ त्योभन्दा अरू कुनै चिज टसमस छैन। कम्युनिस्ट मेनिफेस्टो भन्दा पनि, जनवाद भन्दा पनि ओलीबा छैन, बिल्कुल छैन। जनवाद त कुनै पार्टीमै छैन। नेपाली काङ्ग्रेसमा अलिकति के डेमोक्रेटिक संस्कार हुनुपर्ने हो, त्यहाँ पनि डेमोक्रेटिक संस्कार छैन। शेरबहादुरले जे भन्छन् त्यही भइराखेको छ, स्पष्ट रूपमा देखिएको कुरो हो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी त अब सिधै अब उसले त अब राजतन्त्रको कुरो गरिराखेको छ। राजाबाटै निर्देशित हुने राजनीतिक कार्यदिशा हो उसको। हिजो पनि त्यही कार्यदिशामा लिप्त भएर आएको थियो, अहिले पनि त्यो बाटोमा जाँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा त कुरै नगरौँ। त्यसले गर्दा स्वतन्त्र यस्तो दलीय पद्धतिमा स्वतन्त्र उम्मेदवारको हैसियतबाट एकजना व्यक्ति गएर के गर्ने हो भन्ने कुरा राजेन्द्र लिङ्गदेनले के गर्न सकेका छन् र देखिएकै छ। तथापि हामीले हेर्नुपर्ने कुरा के हुन्छ भने पञ्चायतकालमा हेर्नुपर्छ। पञ्चायतकालमा पञ्चहरूको बिचमा, पञ्चहरू भने त एक दल थिएन त त्यति बेला, सबै राजावादीहरू थिए। राजावादीहरूको एउटा दल थियो, उनीहरू बिच विचारको मतभेद थिएन। त्यस्तो ठाउँमा पद्मरत्न तुलाधर भन्ने स्वतन्त्र उम्मेदवार भएर जान्थे। तर पद्मरत्न तुलाधर चाहिँ वामपन्थी विचारधारा भएका उम्मेदवारको रूपमा निर्वाचित भएर जान्थे र हल्लाएकै हुन्थे। राष्ट्रिय पञ्चायतलाई हल्लाएकै हुन्थे। जागृत भेटवालले हल्लाएकै थिए। जस्तो अहिले प्रयास नेमकिपाको सांसदले पनि गर्नु। नेमकिपा अहिले देख्नुहुन्छ तपाईँको प्रेम सुवाल मजाले दिएछन्, उनले सशक्त ढङ्गले प्रस्तुति दिएछन्। अब नेकपा एमाले केपी ओलीबाले जेसुकै गरून्, भीम रावलले थर्काएकै छन्। नेकपा एमाले कारवाही गर्न खोजिरहेछ, गर कारवाही, केही फरक पर्दैन भनेर भीम रावलले एक्लो बृहस्पति बनेर चाहिँ डटेर राष्ट्रियताको धरोहर भनेर चाहिँ उनले देखाइराखेका छन्। घनश्याम भुसालले पनि आफ्नो दम बताएका छन्। घनश्याम भुसालले पनि देखाएकै छन्। गर्न चाहने हो भने पार्टीकै आवरणमा रहेकाहरूले पनि गरेका छन्। स्वतन्त्रले पनि गर्न पाउँछन्, नपाउने कुरा होइन। अब रवि लामिछाने पनि स्वतन्त्र रूपमा निर्वाचित भएर गएछन् भने निश्चित रूपमा केही गर्ला। गोप्य सूत्रबाट के प्राप्त भएको छ भने रवि लामिछाने राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेश गर्ने सम्भावना प्रबल छ भनिएको छ। मैले पनि चर्चा त्यस्तै सुनेको छु। अब उनले 7 गते के गर्छन्, उनले अब 7 गते धेरै टाढा पनि छैन, आज 3 गते भइगयो, नजिकै छ। अब त्यो प्रतीक्षा गरौँ न। यसलाई धेरै चासोको विषय नबना मैले हामी। जस्तो पत्रकारितामा जति सफल भयो भने राजनीतिमा त्यति सफल बन्न सक्लान्? गाह्रो छ। अहिले त अब जुन एक किसिमका दर्शकहरू छन् जो रवि लामिछानेको नियमित कार्यक्रम हेर्छन्, उनका फ्यान फलोअर छन्, उनका अभिव्यक्तिका प्रति चाहिँ समर्थन राख्ने व्यक्तिहरू छन्। तर एउटा कुरा के चाहिँ छ भन्नुहुन्छ भने तपाईँको प्रत्यक्ष कार्यकारीलाई निर्वाचन गर्ने यदि पद्धति हुने हो भने, चाहे प्रत्यक्ष राष्ट्रपति होस्, प्रत्यक्ष के अरे त्यो कार्यकारी राष्ट्रपति होस् अथवा कार्यकारी प्रधानमन्त्री होस्, प्रत्यक्ष निर्वाचन हुने हो भने जसरी बालेन्द्र शाहको स्वतन्त्र उम्मेदवारको रूपमा एउटा लहर आयो काठमाडौँ महानगरपालिकाको सचेत मतदाताहरूले, म त एउटा सुनामी आयो भनौँ, म त तपाईँको घर दैलो अभियानमा जाँदाखेरि मलाई सोध्थे कुन पार्टीको हो भने म स्वतन्त्र हजुर भन्थेँ मैले। स्वतन्त्र उम्मेदवार त बालेन भन्छन् त भनेर मलाई त्यो प्रश्न गर्थे मतदाताहरूले। होइन हजुर, म पनि स्वतन्त्र हुँ। कुन चुनाव चिन्ह हो र हजुरको भने मेरो घण्टाघर हो। स्वतन्त्रको चुनाव चिन्ह त लौरो भन्थे त भनेर। अब त्यो एउटा जनमानसमा त्यो किसिमको सेन्टिमेन्ट, त्यो एउटा अघि तपाईँले सुनामी भन्नुभयो जस्तै सुनामी एउटा लहर हो। बालेन शाहको लहर जो आएको थियो, त्यसै गरेर धरानमा तपाईँको के अरे हर्क राईको लहर आयो। हर्क राईले जितिसकेपछि उनले जे गर्न खोजेका छन् उनलाई पनि असफल बनाउन प्रयास भइरहेको छ। यता बालेन शाहलाई पनि महानगरपालिकामा विजय भइसकेपछि उनले गर्न खोजेका राम्रा कामहरू
मा अवरोध गर्न हरेक बाधा व्यवधान खडा गर्न बाधा व्यवधानहरू गरिएको छ, खडा गरिएको छ, गर्ने प्रयास भइरहेको छ। अब यस्ता गतिविधिहरू भइरहन्छन्। अब भोलि रवि लामिछाने स्वतन्त्र उम्मेदवारको रूपमा गएर त्यहाँ जितिहालेछन्। अब 8-10 जना 10-20 जना स्वतन्त्र उम्मेदवारको रूपमा कोही गइहालेछन् भनेपछि ती 10-20 जनाको एउटा सशक्त आवाज बन्न जाला। तर 3 मिनटभन्दा बढी बोल्न दिन्नन्, सभामुख सुनिराख्नु भएको छ। प्रेम सुवाल यति महत्त्वपूर्ण प्रसङ्ग बोलिरहेका हुन्छन्, बोल्नै पर्ने शब्द बोलिराखेका हुन्छन्, जनताले सुन्न चाहेका हुन्छन्, दर्शकहरूले सुन्न चाहेका हुन्छन्, तर त्यो सभामुखलाई समयले बाँधेको हुन्छ। त्यो 3 मिनट समय पुग्यो मान्ने भाग्य र भविष्यसँग जोडिएको हुन्छ। तर प्रेम सुवाललाई समय पुग्यो माननीयज्यू तपाईँ टुङ्ग्याउनुहोस् भनेर सभामुख, त्यो राष्ट्रवादी सभामुख भनेर भनिएको राष्ट्रवादी आवरणमा राजनीतिक गरेर राजनीतिक निर्वाचनमा लडेर जनताले देशभक्त धरोहर अग्निसापकोटा भनेर विजयी बनाएको धरोहर राष्ट्रियताको सवालमा प्रेम सुवाल बोल्दै गर्दाखेरि तपाईँको समय पुग्यो भन्न कति लाजै लाग्दैन त्यो मान्छेलाई, कति अलिकति आत्मग्लानी पनि हुँदैन त्यो मान्छेलाई। म त छक्क पर्छु, कहिलेकाहीँ प्रेम सुवाल बोल्दाखेरि अलि बोले हुन्थ्यो, अलि राम्रोसँग दनक दिए हुन्थ्यो यसले भन्ने लाग्छ। प्रेम सुवालको सुन्दाखेरि म छक्क पर्छु, कहिलेकाहीँ मेरो मनको कुरो बोल्या जस्तो लाग्छ मलाई। तर बोल्दा बोल्दै त्यो टोकिराख्या हुन्छ। 2-4 मिनट बढाइदिए के हुन्छ? राष्ट्रिय हितमा जब बोलिराख्या छ, जनताको हितमा जब त्यो बोलिराख्या छ, जो कि अन्य दलका सांसदहरू कामै नलाग्ने कुरा, जनतासँग समर्पितै नभएको काम नलाग्ने। अब त्यो केपी ओलीले 3 घन्टासम्म बसेर भाषण गरेका थिए, उनलाई चाहिँ समय जति पनि छुट। 3 घन्टासम्म तपाईँले सुन्नुभयो, त्यस्तो गर्न मिल्छ र? गरे त थिए, संसदीय प्रक्रिया त्यस्तो नै हुन्छ गरे। अब यसलाई हो त्यही भने मैले, यो जनताको काम गर्ने, देशको हितमा काम गर्ने थलो होइन, यो बुर्जुवाहरूको गफ गर्ने थलो हो। संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर त्यसै भनेका होइनन् के, यस्तै कारणले भनेका हुन्। बोल्दाखेरि, देशको हितमा बोल्दाखेरि, जनताको हितमा बोल्दाखेरि तपाईँको समय पुग्यो भन्न लाज लाग्दैन सभामुखलाई? तपाईँ सोच्नुहोस् त अलिकति। बोलिदिया हुन्छन्। भोलि जनताका बिचमा जान पर्ला, जनताले के भन्लान्, सभामुखलाई मतलब छैन, प्रधानमन्त्रीलाई मतलब छैन, प्रमुख प्रतिपक्षी दलका नेतालाई मतलब छैन। भोलि जनताका बिचमा जान पर्ने हो कि यिनीहरूलाई? जनताका बिचमा गएर सैन्य गठबन्धनमा नेपाललाई किन फसायो? भोलि जनताका टाउकामा जति बेला बम बर्सिन थाल्छन्, के चीनले त्यहाँ नेपाली जनता बसिया छन् भनेर हेर्छ? यदि यताबाट अमेरिकाले उतातिर वर्षाउन थाल्यो भने चीनले ठुलो हेरेर मात्रै त बस्दैन, यतातिर पनि वर्षाउला। त्यो वर्षाउँदाखेरि जनताको हालत के हुन्छ त्यो अहिलेका नेताहरूले सोच्नुपर्ने होइन र? अब जुन लहर, जुन सुनामी भनेर हामीले भन्यौँ, स्थानीय तहको चुनावमा देखियो स्वतन्त्रहरूको पक्षमा, राजनीतिक दलका युवा कार्यकर्ताहरूले पनि स्वतन्त्रले जित्दै गर्दा उनीहरूले खुसी प्रकट गरेका थिए, शुभकामना व्यक्त गरेका थिए, किनकि उनीहरूलाई पनि इच्छा छ कि एउटा युवा नेतृत्व राजनीतिक दलभित्र होस् भन्ने। तर पार्टीभित्र त वृद्धहरूको अखडा जस्तो बनिरहेको छ अहिले। र अबको प्रदेश र सङ्घको निर्वाचनमा स्वतन्त्रहरूको माहौल यत्तिकै चर्केर जाला अथवा चाहिँ त्यो मत्थर होला, फेरि पार्टीका प्रतिनिधिहरूले जित्लान्, के होला, कसो होला? राजनीतिक दलहरूप्रतिको वितृष्णा व्यापक छ जनतामा। यो वितृष्णाको परिणाम के हुन्छ भन्ने कुरा राजनीतिक दलका नेताहरूले गम्भीर भएर सोच्न पर्ने बेला आएको छ, गम्भीर हुनुपर्ने बेला आएको छ। दलहरूको दलीय स्वतन्त्रताको आन्दोलनमा जनताले साथ दिएका हुन्, मिडियाहरूले साथ दिएका हुन्। तर आज मिडियाहरूको ट्रेन्ड हेर्नुहुन्छ भनेपछि दलहरूको विरुद्धमै छ। मिडियाहरू दलका विरुद्धमा छन्, विरुद्धमा स्पष्ट रूपमा देखिएकै छ नि। दलहरूको आवरणमा रहेका मिडिया बाहेक अरू सबै मिडियाहरू हेर्नुहोस् त, दलका नेताहरू दलका गतिविधिहरूप्रति असन्तुष्ट भएकै छन्, प्रहार गरेकै छन्, प्रहार केन्द्रित छ। अब तपाईँको मिडियाको नाममा व्यापार गरिरहेकाहरूको त भन्न सकिँदैन।
जसले व्यापार मात्रै गरिरहेछन्, किन पैसो मात्रै कमाउनु छ उनीहरूलाई, मिडियाको आवरणमा बसेका छन्, ठेक्कापट्टा गरिरहेका छन्, ठेक्कापट्टामा हात हालिरहेका छन्। अब कुनै मन्त्रालयको ठेक्का प्राप्त गर्नको निम्ति त्यो मन्त्रालयको मन्त्रीलाई लखेट्छन्, ठेक्का पाइसकेपछि लखेट्न छोड्छन्। हेर्नुहोस्, यहाँका मिडियाहरूको जो ब्रोडसिट भनेर चिनिएका छन् नि, मिडिया घराना भनेर चिनिन्छ, मेन स्ट्रिमका मिडियाहरू, मेन स्ट्रिमका, उनीहरूको त्यो गतिविधि देखा परिराखेको छ अहिले। तर अहिले त पछिल्लो समय अनलाइन मिडिया जसरी फस्टायो देशमा, उनीहरूले सही सत्य समाचार सम्प्रेषण गरिरहेका छन्, जसले गर्दा मूल राजनीतिहरू पनि अनलाइन मिडियाप्रति चाहिँ अलिकता उनीहरूबाट अनलाइन मिडियाको अनलाइन मिडियामा पनि त ध्रुवीकरण छ के त तपाईँको त्यो त्यो त्यहाँ पनि त देखिया छ नि स्पष्ट रूपमा। तपाईँ कतिपय मिडियाहरू अहिले पनि हेर्नुहुन्छ भने रुस युक्रेनको सन्दर्भमा सरकारले जुन बाटो लिएको छ, युक्रेनको पक्षधर्ता लिएका छन्। के हो रुस युक्रेनको द्वन्द्व? के हो वास्तवमा? रुस र युक्रेनकै द्वन्द्व हो कि नेटो र तत्कालीन सोभियत सङ्घको द्वन्द्व हो भन्ने कुरा स्पष्ट छ नि त। युएसएसआरको र नेटोको हो भन्ने कुरा स्पष्ट बुझिएकै छ अहिले। तर मेन स्ट्रिम भनाउँदा अब तपाईँ कतिपय अनलाइन मिडियाको नाम लिनुभयो तपाईँले, अनलाइन मिडियाहरूमा पनि तपाईँको अहिले एमसिसीको पक्षमा वकालत गर्नेहरू कति भए देख्नु भएकै हो। अब कतिपय अनलाइन मिडियाहरूलाई विदेशी शक्तिहरूको राम्रो आर्थिक सहयोग छ भन्ने कुरो पनि त आइरहेछ। अनलाइन मिडियाहरू पनि मेन स्ट्रिमका छन्। उनीहरूले तपाईँको अमेरिकी दूतावासको स्वार्थमा काम गरिरहेका छन्, अरू विभिन्न दूतावासहरूकै शक्ति केन्द्रहरूको इसारामा काम गरिरहेका देखिन्छन्, स्पष्ट रूपमा देखिन्छ। उनीहरूबाट लाभ हासिल गरिरहेका छन्, उनीहरूबाट विज्ञापन प्राप्त गरिरहेका छन्। तपाईँको अझ तपाईँ हुनुहुन्छ भने तपाईँ यहाँ जति पनि के उद्योगहरू छन्, जो विदेशी लगानी भएका उद्योगहरू छन्, ती उद्योगहरूका विज्ञापन हेर्नुहोस् तपाईँ कहाँ छन्। देशभक्ति नेपालको राष्ट्रियताको पक्षमा लेख्ने मिडियाहरूलाई यहाँका विदेशी कम्पनी, विदेशी लगानी भएका उद्योग जो कम्पनीहरूले दिन्नन्, हेर्नुहोस् विज्ञापन बिल्कुल दिँदैनन्, नाकाबन्दी छ उनीहरूलाई। जस्तो नेपालका मेन स्ट्रिम मिडियाका मुख्य कार्यक्रम प्रस्तोताहरू, समाचार प्रस्तोताहरूले अमेरिकी दूतावासबाट, भारतीय दूतावासबाट, एनजिओबाट तलब खान्छन् भनेर भनिन्छ नि। अब त्यो फन्ड लिन्छन् भनेर अब त्यो तलब खान्छन् भनेर किटानी गरेर भन्न सकिने अवस्था हामीसँग छैन, किनभने ती गोप्य रूपमा तलब खानेहरूको नाम बाहिर सार्वजनिक हुन सक्दैन। तर अब लामो समय पत्रकारिता गरेको तर अनुमान के गर्न सकिन्छ भने उनीहरूको ट्रेन्ड कता गइरहेछ, उनीहरूको लेखाइ कता छ, उनीहरूको झुकाव कता छ, उनीहरूको समर्थन कता छ। यत्रो बवन्डर बचिराखेको छ एसपिपीको बारेमा, एमसिसीको कारणले गर्दाखेरि सृजना भइराखेको छ, तैपनि एमसिसीको विरोधमा कलम चलाउन सक्दैनन्। कारण के होला त? पक्कै पनि लाभ हासिल गरिरहेका छन् र विरोध गर्दैनन् भनेर अनुमान त गर्न सकिन्छ। सामान्य सचेत नागरिकले त बुझ्ने कुरा हो नि त, बुझेकै छन्। क्रमिक रूपमा तिनीहरू भोलि समाजमा मुख देखाउन गाह्रै हुन्छ उनीहरूलाई। हुन्छ निमकान्तजी, काफी समय हामी तपाईँसँग संवाद गऱ्यौँ, अमूल्य समय दिनुभयो, मिठो संवाद गर्ने अवसर मिल्यो समसामयिक विषयमा, राजनीतिक विषयमा। आजलाई छोड्छौँ। हस्, धन्यवाद तपाईँलाई र हुलाक न्युज टिभी टिमलाई पनि धन्यवाद छ।